पनि परिचय मेरो अलिकति दिइसक्नु भएको छ। म चाहिँ लोकान्तर.com मा चाहिँ डिप्लोमेटिक एडिटर हुँ। त्यहाँ चाहिँ मैले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा निरन्तर कलम चलाउँदै आइरहेको छु। कति कुराहरू भन्ने यही नेपालको परराष्ट्र नीति, विशेष गरी आफ्ना दुई ठुला छिमेकीहरू भारत र चीनसँग नै इमिडिएट छिमेकी दुई भए भने हाम्रो आकाशे छिमेकी भनेर हामी चाहिँ अब अमेरिका अथवा युरोपहरूलाई भन्ने गरे पनि उनीहरूसँग भन्दा बढी घनीभूत सम्बन्ध चाहिँ हाम्रो चाहिँ यी दुई दक्षिण र उत्तरका छिमेकीसँग हाम्रो रहने गरेको भएर यसमा नै हाम्रो बढी जोड देखिन्छ। र यस क्रममा चाहिँ बिम्ब प्रयोग गरिएको छ, जुन अहिले तपाईँहरूले राख्नु भएको टपिकमा झल्किन्छ। जसरी हाम्रो चाहिँ नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले चाहिँ आफ्नो दिव्य प्रदेशमा नेपाल दुई ढङ्गा बीचको तरुल हो भन्ने जसरी रूपमा ढङ्गाको बीचमा तरुलको बिम्ब प्रयोग गरेका थिए, अब अहिले आएर त्यसरी एउटा नेपाल चाहिँ त्यो दुईटा ठुला ढुङ्गाको बीचमा प्यासिभ एउटा तरुल जस्तो मात्र नभएर अब चाहिँ एकदमै जीवन्त एक खालको पुल भनौँ न, भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ अगाडि आइरहेको छ, आइसकेको छ र त्यसलाई त्यो रूपमा नै हेर्नुपर्छ भन्ने खालको विश्लेषणहरू गरिन थालिएको छ। विगत एक दशक यतादेखि चाहिँ बढी त्यो हुन थालेको छ। स्पेसल्ली यो जनआन्दोलन पछि जसरी चाहिँ हाम्रोमा व्यवस्था परिवर्तन भयो, त्यसपछि यसको विषयमा बढी कुरा उठाउन थालिएको छ। पुल भनेर के भन्न खोजिएको भन्ने म अलिकति भन्न चाहन्छु। अबको युग भनेको चाहिँ अब आर्थिक विकास गरेर राजनीतिक शक्ति हासिल गर्ने युग नै हो र हाम्रा दुवै छिमेकीहरू चाहिँ यही दिशामा अगाडि बढिरहेका छन्। अब चीनले चाहिँ विगत 40 वर्षमा अभूतपूर्व आर्थिक प्रगति गरेर अहिले आफूलाई विश्वको दोस्रो अर्थतन्त्र बनाउन सफल भइसकेको छ भने दक्षिणी छिमेकी भारत पनि अहिले 5औं अर्थतन्त्रमा आइसकेपछि राजनीतिक प्रभाव पनि उनीहरूले चाहिँ बढाउन थालेका छन्। अवश्य नै त्यो आर्थिक विकास भएपछि राजनीतिक प्रभाव बढाउने इच्छा कुनै पनि देशलाई हुन थाल्छ र त्यस क्रममा चीनले आफ्नो वरिपरि छिमेकमा रहेका ठाउँहरूमा सबैमा आफ्नो प्रभाव बढाउनका लागि कोसिस गर्ने क्रममा अहिलेका बहालवाला राष्ट्रपति सी जिनपिङ चाहिँ राष्ट्रपति भएपछि सन् 2012 मा उनले चाहिँ बीआरआई भनेर हैन, नेपालीमा अलिक ठाडो अनुवाद गर्न पर्दा पेटी सडक पहल भन्छ, त्यो भनेको चाहिँ सामुद्रिक जलमार्गबाट पनि र यता जमिनको मार्गबाट पनि हैन, भूमार्गबाट पनि चाहिँ कनेक्टिभिटी बढाउने विषय उनले अगाडि महत्त्वकांक्षी रूपमा उनले चाहिँ त्यो एउटा बीआरआई प्रोजेक्ट अगाडि ल्याए। त्यो प्रभाव विस्तारकै एउटा रणनीति थियो, आर्थिक प्रभावसँगै त्यसमा राजनीतिक प्रभाव र अहिले त आएर झन् त्यसमा चाहिँ सैन्य आस्पेक्ट पनि जोडिन थालेको छ। म त्यसको अलिकति पछि व्याख्या पनि गर्छु। र त्यसै गरी भारतको त प्रभाव हाम्रो देशमा पहिलेदेखि नै छँदै थियो। विशेष गरी 2007 सालको क्रान्तिपछि चाहिँ नेपाल र भारत बीच चाहिँ जसरी शान्ति तथा मैत्री सन्धि भयो, त्यसपछि नै भारतको चाहिँ प्रत्यक्ष हस्तक्षेप अथवा प्रभाव नेपालमा देखिन थालेको सत्य नै हो र त्यो प्रभाव उसले झन् घनीभूत बनाउँदै लगेर हाम्रोमा भएका विगत 70 वर्षमा भएका जति पनि व्यवस्था परिवर्तनहरू छन् त्यसमा सबैमा भारतको आफ्नो योगदान रहेको हामीले स्पष्ट देख्न सक्छौँ। त्यसैले गर्दा भारतको त्यो प्रभाव त अहिलेसम्म हाम्रोमा कायम नै थियो, तर केही समय यता आएर चाहिँ अब भारतको त्यो प्रभाव बिस्तारै क्षीण हुँदै गएको छ र चीनको प्रभाव चाहिँ हाम्रोमा भारतको भन्दा बढी रहेको जस्तो देखिन्छ। त्यसो भन्दैमा भारत चाहिँ पुरै शक्तिहीन भयो भन्न खोजेको त होइन, तर जुन रूपमा भारतले हामी माथि शक्तिको प्रयोग गर्थ्यो त्यो प्रयोग अब चाहिँ उसले अलिक कम गर्न सकेको हो कि जस्तो देखिन थालिएको छ। भने चीनको प्रभाव, पहिला चाहिँ चीन चाहिँ हस्तक्षेपकारी नीतिमा चाहिँ विश्वास गर्थ्यो किनभने ऊ आफ्नो आर्थिक विकासमा मात्रै केन्द्रित थियो भने अब चाहिँ बिस्तारै शक्ति आर्जन गरेर दोस्रो अर्थतन्त्र भइसकेपछि ऊ चाहिँ शक्ति भनौँ न राजनीति हस्तक्षेप गर्ने नीति अपनाउन थालेको। विशेष गरी यो अहिलेका बहालवाला राष्ट्रपति सी जिनपिङको नीति चाहिँ प्रभाव विस्तार
सँगै चाहिँ हस्तक्षेप पनि गर्ने भनेको मतलब चिनिया स्वार्थको लागि हस्तक्षेप गर्ने हो, फेरि कुनै हाम्रो देशलाई माया गरेर अथवा अर्को कुनै देशलाई माया गरेर होइन, चिनको स्वार्थ कहाँनिर चाहिँ पूर्ति हुन्छ भन्ने हिसाबमा चाहिँ हस्तक्षेप गर्ने त्यो एउटा नीति बनेको छ। यो अर्थमा अब हामी चाहिँ एकदमै भनौँ न त्यो जुन तरुलको मानसिकता जुन थियो, जुन चाहिँ प्यासिभ हुनुपर्छ भन्ने जस्तो पाएका थिए कि दक्षिणमा त्यो भारत भनेको त भारत त सन् 1947 पछि बनेको नयाँ देश हो हाम्रो। हामी भनेका 5000 वर्षदेखि पुरानो देश हो नेपाल भनेको। भारत भनेको तपाईँको ब्रिटिस साम्राज्य थियो र त्यो ब्रिटिस प्रभाव मात्रै नभएर भूभाग पनि विस्तार गर्दै लगेको थियो र नेपाललाई पनि उसले प्रभावमा लिनका लागि कोसिस पनि गरेको थियो, यहाँ सैनिक पठाएको थियो। तर हाम्रा पृथ्वीनारायण शाह जस्ता राजा र हाम्रा पुर्खाहरू, जुन वीर पुर्खाहरूले चाहिँ हामीलाई चाहिँ यो देशलाई जोगाउन, देशको भूभाग जोगाउनलाई चाहिँ जुन युद्ध गर्नुभयो, त्यसले गर्दा हामी अक्षुण्ण सार्वभौम सत्ताको चाहिँ तर पृथ्वीनारायण शाहलाई के थाहा थियो भने यो ब्रिटिस साम्राज्य जुन छ त्यो चाहिँ अलिक खतरनाक छ, यसले कुनै पनि बेलामा हाम्रो सार्वभौम सत्तामा असर पार्न सक्छ, त्यो एउटा एकदमै आक्रामक शक्ति हो भन्ने उहाँलाई थाहा थियो। र त्यसै गरी चीन, उत्तरतिर चीन पनि एउटा चाहिँ विस्तारवादी शक्ति नै थियो। तत्कालीन त्यो पृथ्वीनारायण शाहको पालामा चीनमा चिङ भन्ने चाहिँ राजवंश, अन्तिम राजवंश हो चीनको। त्यसपछि चाहिँ राष्ट्रपति चीन र पछि जनगणतन्त्र कम्युनिस्ट चीन बन्यो होइन। र त्यो चीन पनि विस्तारवादी नै शक्ति थियो। त्यसले चाहिँ नेपाललाई, त्यसपछि तिब्बत त्यतिखेर स्वतन्त्र नै मानिन्थ्यो, तर उसले चाहिँ तिब्बत, नेपाल भने यो इलाकाका जति पनि स्वतन्त्र राष्ट्रहरू थिए तिनलाई चाहिँ आफ्नो अन्तर्गतको एक प्रकारले ट्राइब्युटरी भन्छ, हाम्रो सौगात बुझाउनु पर्ने खालको आफूभन्दा तल्लो स्तरको। उनीहरू जस्तो चाइनिजहरू चाहिँ कस्तो भने आफूलाई मिडल किङडम भन्थे, भनेको मतलब संसारको केन्द्र नै हामी हौँ र हाम्रो एम्पेरर जुन चाहिँ चिङ सम्राट जुन छ त्यो चाहिँ सेलेस्टियल एम्पेरर, उनीहरू चाहिँ एकदमै भनौँ न यो संसारकै केन्द्रको देवता सम्राट जस्तो उनीहरू मान्थे भने उनीहरूको त्यो प्रभाव विस्तार र साम्राज्य विस्तार को क्रम पनि जारी नै थियो। उनीहरूले जमिन हाम्रो नहडपे पनि हामीलाई चाहिँ अलिकति त्यो तल्लो दर्जामै राखेर हेर्थे। उनीहरूको अम्बान भन्ने जुन प्रतिनिधि थियो तिब्बतमा, त्यसले पनि हामीलाई चाहिँ एकदम हेपेको छ। त्यो गर्दाखेरि पृथ्वीनारायण शाहले उत्तरतिरको चिनिया बादशाह र दक्षिणतिरको ब्रिटिस साम्राज्यवादलाई देखेर नै हामी चाहिँ डिफेन्सिभ हुनुपर्छ भनेर यो तरुलको बिम्ब गरेका हुन्। भनेको मतलब जो दिव्य उपदेशमा के पनि लेखिएको छ भने जाई कटक नगर्नु, झिक्की कटक नगर्ने, तर अट्याक भयो भने भन्दै पनि हामीले चाहिँ यो तरुल भनेको चाहिँ एउटा निर्जीव वस्तु होइन भन्ने पनि बुझ्नुपर्छ। दुईटा ठुला ढुङ्गाको बिचमा तरुल पिसिन्छ भन्ने एउटा अर्थ लाग्न सक्थ्यो प्यासिभको, तर त्यो तरुल विस्तार पनि हुन सक्थ्यो किनभने त्यो जीवन्त तरुल थियो, कुनै मृत सुकेको तरुल चाहिँ थिएन। त्यो भनेको मतलब नेपालले आफ्नो साम्राज्य विस्तार गर्न पनि सक्थ्यो। हाम्रो त्यो एक खालको पनि बनेको थियो। अब अहिले आएर त त्यो छैन हाम्रोमा होइन। त्योलाई पनि उनले चाहिँ बिम्बित खोजेका भने अहिले आएर चाहिँ केही समय यता आएर नेपाललाई बिचमा चाहिँ फेरि तपाईँको सफरको रूपमा पनि चाहिँ लिए। भनेको मतलब एउटा सुरक्षित मध्यवर्ती क्षेत्र, भारत र चीनको बिचको एउटा मध्यवर्ती क्षेत्रको रूपमा चाहिँ ब्रिटिस साम्राज्यले लिए भनेदेखि पछि नेहरूकालीन युगमा भारतको स्वतन्त्र भारतको नेहरूकालीन युगमा पनि हामीलाई चाहिँ बफर स्टेटकै रूपमा चाहिँ लियो र अहिलेसम्म पनि त्यो मानसिकता भारतीयहरूको त्यो खालको मानसिकता हामीप्रति छ र त्यसैले त उनीहरूलाई हस्तक्षेप गरिरहेछन्। त्यस के भयो भने बिस्तारै हामी चाहिँ अब आफ्नो कूटनीतिक हामी पनि बलियो चाहिँ बनाउँदै जाने चाहिँ सोच हाम्रोमा बन्दै गएको छ र हामीलाई आफ्नो भनौँ न जियो स्ट्राटेजिक लोकेसन भन्छ नि, भू रणनीतिक भू राजनीतिक रणनीति त्यो सामरिक चाहिँ अवस्थिति हाम्रो देशको कस्तो छ भन्ने विषयमा अलिकति हामी चाहिँ अब
जानकार पनि हुन थाल्यौँ। त्यो एउटा चाहिँ नेतृत्व तहमा मात्र नभएर जनस्तरमा पनि त्यो चाहिँ हाम्रोमा चाहिँ त्यो एक खालको सचेतना चाहिँ आउन थालिसकेको भएर हामीले चाहिँ अब हामी सामान्य त्यो एउटा तरुल अथवा बफर स्टेट मात्र नभएर हामी चाहिँ दुई ठुला इकोनोमी हुन त यिनीहरू आफूलाई डेभलपिङ नै भन्छन्। अहिलेसम्म चाइनाले पनि त्यो क्षेत्रमा गरिबी अझै पनि छ होइन। त्यसले गर्दाखेरि त्यो दुईटा डेभलपिङ इकोनोमीको बिचमा हामी चाहिँ अब भाइब्रेन्ट एउटा ब्रिज पुलको रूपमा चाहिँ काम गर्नु पर्छ। दुईटाले गरेको आर्थिक प्रगतिबाट हामीले पनि लाभ लिन सक्नुपर्छ र दुई देशलाई चाहिँ जोड्ने एउटा सेतुको रूपमा गर्नु सक्नुपर्छ। हाम्रो पनि एक खालको अब एजेन्सी भनौँ न, एक खालको कर्तृत्व हाम्रो पनि, हामी पनि सक्रिय हुन सक्ने त्यो एउटा एसर्सन हामीले गर्न सक्छौँ भन्ने चाहिँ हाम्रोमा फिल भएर हाम्रा चाहिँ विश्लेषकहरू, परराष्ट्र नीति विश्लेषकहरूले चाहिँ यो कुराहरू राख्न थाल्नु भएको छ। धेरै भएको छैन यो। विशेष गरी हाम्रोमा चाहिँ यो व्यवस्था परिवर्तन भएर जसरी माओवादीहरू चाहिँ भूमिगत राजनीतिबाट मूलधारमा आइसकेपछि विशेष गरी माओवादी नेताहरूले चाहिँ र कस्तो भनेदेखि प्रचण्डले चाहिँ एकचोटि भारतको गोवामा चाहिँ ब्रिक्सको सम्मेलन हुँदाखेरि, ब्रिक्स प्लसको सम्मेलन हुँदाखेरि चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्री दुवैसँग भेट्ने अवसर पाउनु भएको थियो। हुन चाहिँ इन्डियनहरूले त्यसलाई चाहिँ त्यो आकस्मिक भेट भने, तर प्रचण्डले चाहिँ मैले नै त्यहाँ एउटा संयोग मिलाएर मैले भेटेको हुँ भन्ने कुरा गर्दाखेरि ट्राइल्याटरल अग्रिमेन्टको कुरा झिकेका थिए त्यतिखेर। भनेको मतलब भारत, नेपाल र चीन त्रिपक्षीय एक खालको चाहिँ सहमति गर्नुपर्छ र त्रिपक्षीय त्यस्तै किसिमको रणनीति, आर्थिक रणनीति, राजनीतिक रणनीति सबै बनाउनुपर्छ भन्ने खालको कुरा गरेका थिए। तर भारत त्यसमा अलिकति चाहिँ अलि हिचकिचाहट भयो, किनभने भारतले हामीलाई त आफ्नो स्फियर अफ इन्फ्लुएन्स भनौँ न, प्रभाव क्षेत्रको रूपमा मान्दाखेरि हामी अलिकति एसर्टिभ हुने बित्तिकै भारतलाई अलिकति टाउको दुखाइको विषय बनिहाल्छ। त्यसैले गर्दा उसले चाहिँ ट्राइल्याटरल एग्रिमेन्ट भनेर हामीले जुन प्रस्ताव गऱ्यौँ त्यसलाई त्यसले उसले उति वास्ता गरेन। चीनले केही वास्ता गरेको थियो, तर चीनले पनि भारतको त्यो चाहिँ चीनले चाहिँ फेरि के ल्यायो भने त्यसपछि पछि चाहिँ चीनले 2+1 को रणनीति ल्यायो। चाइना प्लस इन्डिया, चाइना र इन्डिया अनि नेपाल भनौँ न। अहिले यो 2+1 अथवा चीन इन्डिया भनेर जुन आएको छ, यो रणनीति चाहिँ तपाईँको अफगानिस्तानमा पनि यिनीहरूले प्रयोग गरिरहेका छन्। जस्तो अफगानिस्तानको नीति कर्मीहरूलाई चाहिँ तालिम दिने भारत र चीनले संयुक्त रूपमा होइन, त्यो किसिमको रणनीति यो चीन कस्तो हो भन्नुहुन्छ भने यो दक्षिण एसिया भनेको भारतको प्रभाव क्षेत्र हो भन्ने चीनले स्वीकार गरेको र योजनाहरू, प्रोजेक्टहरू विगत 4 वर्षमा स्ट्रक्चरमा बढी जोड दिन्छ नि त। उसको इन्फ्रास्ट्रक्चर बनाउने हो, रोड बनाउने, पुल बनाउने होइन, त्यस्तो खालको हो भनेदेखि उसले चाहिँ भारतलाई नचिढ्याउने हिसाबमा दक्षिण एसियामा मिलेर काम गरौँ भनेर 2+1 को रणनीति ल्याएको थियो। यसमा चाहिँ हामीले चाहिँ अलिकति आपत्ति उठायौँ, किनभने तिमीहरू दुईजना चाहिँ आफ्नो चाहिँ नाम लिने, हामीलाई चाहिँ +1 मा भनेर गर्ने हुँदैन भन्ने किसिमको हामीले चाहिँ कुरा राख्यौँ, जुन जायज पनि हो जस्तो मलाई अनुभव हुन्छ। र हामीले चाहिँ अझै पनि ट्राइल्याटरलिजम, त्रिपक्षीय जुन छ त्यो सबै देशको समान हैसियतको रूपमा चाहिँ हामी भौगोलिकमा सानो भए पनि तर हाम्रो जुन भूराजनीतिक स्थिति, अवस्थिति र हाम्रो कूटनीतिक एउटा जुन स्थिति छ त्यो त हाम्रो बलियो छ नि त। त्यो हिसाबमा हामी किन चाहिँ +1 को चाहिँ उसमा घेरामा बस्ने, जस्तो भएर हामी त बस्दैनौँ, हामी पनि समान हैसियतमा बस्छौँ भनेर अझै पनि हामीले चाहिँ एउटा ट्राइल्याटरल चाहिँ कुरा अझै पनि हाम्रोमा राखिरहेका छौँ। त्यो भनेको पनि तपाईँले चाहिँ अब भाइब्रेन्ट पुलको जुन भाइब्रेन्ट ब्रिजको जुन छ त्यो कन्सेप्ट यसैसँग जोड्न मिल्छ। हामी तिमीहरू दुईटा ठुला छिमेकीको बिचमा बसेको एकदमै जीवन्त एउटा राष्ट्र हौँ र तिमीहरू दुवैजनाको सेक्युरिटीमा थ्रेट नहुने हिसाबमा हामीले काम गर्छौँ। किनभने यदि तिमीहरूले हाम्रो विरुद्ध केही काम गर्यौ भनेदेखि हामी चाहिँ यस्तो पोजिसनमा छौँ कि हाम्रो क्षेत्रमा आएर अर्को शक्तिले चाहिँ तिमीहरू दुईटालाई आघात पुर्याउन सक्छ
भन्ने चाहिँ हाम्रो एक खालको एसर्सन हुन सक्छ र त्यो देखिएको पनि छ। तपाईको कस्तो भनेदेखि अमेरिकनहरूले अब जसरी एमसीसी अग्रिमेन्ट जसरी ल्याएका छन् र उनीहरूले एक प्रकारले भनौँ भने एग्रेसिभली नै त्यो ल्याएका छन्, जसरी भए पनि त्यो लागू गर्नका लागि उनीहरू कोसिस गरिरहेका छन् हैन। त्यो भनेको नै भारत र चीन दुईटैलाई चाहिँ दुईटैको राइजलाई चेक गर्नलाई ल्याएको एक खालको उ हो। किनभने अमेरिकाको घोषित रणनीति नै के हो भने आफूसँग प्रतिस्पर्धामा आएर राख्ने त्यो उसको घोषित रणनीति हो। र त्यसै क्रममा उसले चाहिँ अहिले जसरी भारत र चीन बीचमा चाहिँ गलवान भ्यालीमा, लद्दाखको गलवान भ्यालीमा झगडा भइरहेको छ, बाहिर उसले चाहिँ दुई देश बीचमा चाहिँ यस्तो हुँदैन भन्ला अथवा भारतको पक्ष लिएको जस्तो देखिला, तर ऊ बहुत खुसी छ भारत र चीन नमिलेको देखेर। एसियन एउटा पावर नहोस् भन्ने विषयमा चाहिँ उसलाई सरी अलिकति मलाई रुगा लागेछ है। अनि त्यो हुनाले हाम्रो एउटा जियो स्ट्राटेजिक लोकेसन जुन छ त्यो चाहिँ एउटा विदेशी शक्तिहरूका लागि खेल्ने ठाउँ पनि बनेको छ। र यसमा युरोपियन युनियन त पहिलेको जस्तो बलियो छँदै छैन, पहिले पनि खास बलियो होइन, अमेरिकाको शक्ति पाएरै बलियो हो। र अरू ठुला कुनै अरू पावर छैनन्, पावर भनेको अमेरिका नै हो। उसले एउटा खेल्ने मौका पाउँथ्यो होला। त्यसका लागि पनि भारत र चीन दुवैले हामीलाई चाहिँ जीवन्त पुलका रूपमा चाहिँ ट्रिट गर्नै पर्छ र समान हैसियत समान दर्जामा ट्रिट गर्नै पर्ने हुन्छ। त्यो हुनाले पनि हाम्रो नेतृत्व तहमा, कुटनीतिक विश्लेषणको तहमा चाहिँ हामीले चाहिँ एउटा तरुल र बफरको भन्दा पनि हामी चाहिँ भाइब्रेन्ट पुलको रणनीतिलाई अगाडि बढाइरहेका जस्तो देखिन्छौँ। तर अहिले आएर अलिकति हाम्रोमा अलिकति भनौँ न यो भूराजनीतिक परिवर्तन भएको चाहिँ देखिन्छ। जस्तो त मैले के जोड्न खोजेको भने मैले अघि गलवानको कुरा गरेँ, जसरी भारत र चीन बीचमा एक खालको सौहार्दपूर्ण सम्बन्ध बनेको जस्तो देखिएको थियो। यो विशेष गरी यो चाहिँ भारतले चाहिँ एक प्रकारको भ्रम पालेको जस्तो देखिन्थ्यो। कसरी भन्नुहुन्छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ चीनका राष्ट्रपति सी जिनपिङसँग व्यक्तिगत रूपमा भेटेर औपचारिक तथा अनौपचारिक रूपमा भेटेर विभिन्न तहका वार्ताहरू गरेको, जस्तो वुहानमा वार्ता गरेको यो, अनि त्यसपछि भारतको चेन्नईको त्यो मामल्लपुरममा वार्ता गरेको हैन, त्योभन्दा अगाडि सियानमा वार्ता गरेको। त्यसले गर्दाखेरि ती दुईको बीचमा अलिक सौहार्द सम्बन्ध विकसित हुँदै गएको हो कि भन्ने देखिन्थ्यो। त्यही सौहार्द सम्बन्ध बन्ने क्रममा 2015मा यिनीहरूले चाहिँ एउटा एकदम हामी नेपाललाई घात हुने गरी चाहिँ सम्झौता पनि गरे। हाम्रो कालापानी क्षेत्रमा जसरी त्यो चाहिँ उनीहरूले चाहिँ त्यो लिपुलेख क्षेत्रलाई चाहिँ भनौँ न हाम्रो त्यो नेपालको लिपुलेख क्षेत्रलाई हामीलाई सोध्दै नसोधिकन उनीहरूले आफ्नो बायोल्याटरल ट्रेड पोइन्ट बनाए हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रोटेस्ट नोट पनि पठायौँ, तर उनीहरूले त्यति हामीलाई वास्ता गरेनन्। त्यो क्रममा चाहिँ तिनीहरूको बिचमा त्यो सौहार्द कायम पछिसम्म पनि रह्यो। तर अहिले आएर चाहिँ कस्तो भयो भनेदेखि पोहोर साल भारतमा विकसित एउटा घटनाक्रमले यसलाई अलिकति थोरै डिरेल गर्न थाल्यो। जस्तो भारतमा चाहिँ यो भाजपा सरकारले, भाजपा चाहिँ को 3टा लक्ष्य छन् र त्यसमध्ये एउटा लक्ष्य भनेको कश्मीरको विशेषाधिकार धारा 370 खारेज गर्ने भन्ने लक्ष्य हो। त्यो धारा 370 कश्मीरलाई राज्यको विशेषाधिकारको एउटा अरू राज्य जस्तै हैसियतमा प्रदान गर्ने भन्ने भारतको जुन लक्ष्य लिएर चाहिँ मोदी सरकारले चाहिँ त्यो खारेज गरेर जम्मू कश्मीरलाई चाहिँ केन्द्र शासित प्रदेशमा घटुवा गर्यो र त्यसमा जम्मू कश्मीर बनायो। संसदमा भाषण गर्ने क्रममा अति उत्साहित भएर अब जुन अहिले चीनको कब्जामा छ, 62को वारपछि चाहिँ चीनले आफ्नो उसमा पारेको त्यो अक्साई चीनमा पनि भारतले चाहिँ दाबी गर्छ भन्ने किसिमको कुरा गरे त्यतिखेर। अनि त्यसपछि उनीहरूले त्यो कदम चालिसकेपछि नक्सा जारी गरे र नक्सा जारी गर्दाखेरि अक्साई चीनलाई चाहिँ पारेनन्, त्यो हिम्मत चाहिँ गरेनन्। हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ उनीहरूले आफ्नो नक्सामा पारे र व्यापक विरोध भयो। त्यस क्रममा चाहिँ चीन झस्कियो। चीनले चाहिँ अब के सोच्यो भने अब भारतले अगाडि बढाइरहेछ कि भन्ने सोच चाहिँ बनाएको छ। जस्तो यो भाजपा जुन छ, जुन कट्टरपन्थी हिन्दू आइडियोलोजी हो, यसले चाहिँ साउथ एसिया प्लस अलिकति यो तिब्बतको एरियालाई चाहिँ
अखण्ड भारतको एक अङ्ग मान्छ। इभन नेपाललाई पनि उनीहरू चाहिँ स्वतन्त्र देश नमानेर अखण्ड भारतको एक अङ्ग मान्छन् होइन। त्यो क्रममा चाहिँ उनीहरूले चाहिँ यो अक्साई चीनलाई समेत अखण्ड भारतको एक अङ्ग मान्ने जस्तो कुरा राखेको महसुस भएपछि चीनले चाहिँ चीनको कान ठाडो भयो, चीन झस्कियो र उसले चाहिँ वास्तव रूपमा भन्दैन, जहिले पनि घुमाएर सिम्बोलमा अप्रत्यक्ष रूपमा कुरा गर्छ र उसले चाहिँ भारतलाई कश्मीर भन्ने विषय चाहिँ विवादास्पद विषय हो र यो अब भारत र पाकिस्तान विषय नभएर यसमा चाहिँ हामीलाई पनि तिमीहरूले त्रिपक्षीय रूपमा कुरा गर्नुपर्छ भनेर उनीहरूले कुरा राखे। तर भारतीयहरूलाई त्यो मतलबै गरेनन्, उनीहरूले त्यो ध्यानै दिएनन् त्यसमा। त्यस क्रममा चाहिँ मामल्लपुरममा चाहिँ जसरी हाम्रो नेपालमा आउनु अगाडि सी चाहिँ मोदीसँग मामल्लपुरममा कुरा गर्दा सीले त्यतिखेर पनि त्यसपछि चीनले चाहिँ आफ्नो जुन एउटा रणनीतिक बाटो त्यो BRI अन्तर्गतको एउटा सडक मार्ग छ त्यहाँनिर चाहिँ तिब्बत प्लस सिन्जियाङलाई चाहिँ लगेर तपाईँको पाकिस्तानको ग्वादरसम्म पुर्याउने एउटा बाटो छ, रेल मार्ग प्लस सडक मार्ग दुईटै। त्यसमा चाहिँ आघात पुग्न सक्छ भन्ने अनुभव गर्यो र यसै क्रममा भारतले चाहिँ कस्तो गरिरहेछ भने चाइनिजहरूबाट चाहिँ आक्रामकता देखिन थाल्यो। जस्तो दोक्लममा पनि चाहिँ भनौँ न, दोक्लम खास भन्ने हो भने भुटान र चीनको आफ्नो मामिला थियो, तर सिन्स भुटानलाई चाहिँ भारतले प्रोटेक्टोरेट आफ्नो एउटा संरक्षित राज्य जस्तो हैसियत दिएर त्यहाँ चाहिँ आफ्नो सैनिकहरू राख्ने, सीमामा सैनिक राख्ने भएको भएर भारत त्यहाँ गएर बस्यो र दोक्लममा चाहिँ 73 दिनसम्म जसरी विरोध भयो। त्यसै गरी चाहिँ अब यो यसै गरी भारतले चाहिँ यो चीनसँगको सिमानामा रहेको त्यसलाई LAC भनिन्छ, वास्तविक नियन्त्रण रेखा। त्यो भनेको डिफाइन्ड कुनै एउटा सीमा रेखा होइन। त्यसमा चाहिँ उनीहरूले सडकहरू बनाउने, पुलहरू बनाउने गर्न थाले। भारतले गर्न थाल्यो। LAC सम्म चाहिँ पुल पुग्यो। जस्तो विशेष गरी उत्तरी लद्दाखमा चाहिँ लद्दाखको राजधानी लेहबाट काराकोरम पास भन्ने छ, जुन चाहिँ चाइना, इन्डिया र पाकिस्तान बिचको एउटा त्रिपक्षीय त्यो बिन्दु, त्यो भनौँ न नाका जस्तो हो। त्यो काराकोरम पाससम्म पुग्ने गरी एउटा पुल बनाइरहेको, के अरे सडक बनाइरहेको थियो। DBDSO सडक भन्छन् तिनीहरूलाई। त्यसमा एउटा महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ स्योक रिभर भन्ने छ त्यहाँ बिचमा। त्यो स्योक नदीमा चाहिँ एउटा पुल पनि उसले हालसालै बनाएर त्यो गरेपछि उसलाई चाहिँ निर्वाध रूपमा अल वेदर रोड हो। फेरि त्यो बनाएपछि चीनलाई चाहिँ एकदम अप्ठ्यारो अनुभव भयो। अब भारतले यसै गरी हाम्रो LAC सम्म अगाडि आएपछि हाम्रो रणनीतिमा महत्त्वपूर्ण, जुन मैले अघि भने त्यो तिब्बत सिन्जियाङ त्यो वेस्टर्न हाइवे भन्छन्, त्यो वेस्टर्न हाइवेमा आघात पुर्याउन सक्छ जुनमा आएर उनीहरूले चाहिँ कब्जा गरे। गलवान भ्यालीलाई उनीहरूले कब्जा गरे र त्यस्तै क्रममा हिंस्रक भिडन्त भएर 20 जना भारतीय सैनिकहरू पनि मारिए र एकिन संख्या नभएका चिनिया सैनिकहरू पनि मारिए। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको यति लामो पृष्ठभूमि के भनेदेखि भारत र चीनको बिचमा अलिकति देखियो त्यो जुन सौहार्द देखिएको थियो, त्यो सौहार्द चाहिँ देखावटी मात्रै रहेछ भन्ने प्रमाणित भइसकेको छ र अब यिनीहरू नमिल्ने हिसाबमा चाहिँ गइसकेका छन् राजनीतिक रूपमा। आर्थिक रूपमा त यिनीहरूको सम्बन्ध अझै पनि घनीभूतै छ। त्यो एकले अर्काको अर्थतन्त्रमा आघात पुर्याउने हिसाबमा यिनीहरूले केही गर्नै सक्दैनन्, त्यस्तोसँग जोडिएका छन्। विशेष गरी चीन बढी फाइदामा छ त्यसमा चाहिँ होइन। चीनको सामानहरू बढी भारतको बजारमा बढी छ, तैपनि राजनीतिक रूपमा चाहिँ यिनीहरूको अब मिलन हुन सक्दैन भनेर चाहिँ एउटा एक खालको एनालिसिस हुन थालिसकेको छ र त्यो सत्य हो, त्यो एकदम यथार्थवादी एनालिसिस हो। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अब हामी पनि यही क्षेत्रको एउटा मुलुक भएको हिसाबले हाम्रो दीपक सरले हिमालयन एसिया भन्ने नाम दिनुभएको छ, साउथ एसिया प्लस चाइना भनेर। यो हिमालयन एसिया चाहिँ अब एकदमै जोखिमको स्थितिमा पुगेको छ। अब तपाईँको कस्तो भयो भने चाइनिजहरूले अब चाइना इन्डिया प्लस मात्र नभनेर अब चाहिँ यसरी झगडा गर्ने तहमा, सैन्य स्तरमा नै झगडा गर्न थालिसकेपछि अब के हुन्छ भनेदेखि चाइनिजहरूले आफ्नो साझेदारहरू चाहिँ बनाउन थाल्छन् र यसै क्रममा फेरि अलिकति थोरै जोड्नु पर्दाखेरि यही क्रममा चाहिँ अहिले चाइना पनि आफूलाई थ्रेट महसुस गरिसकेको र चाइनामा पनि एक खालको
अहंकार घमण्ड आइसकेको स्थितिमा चाहिँ सेकेन्ड कोल्ड वारको सुरुवात भयो भन्ने खालको पनि विश्लेषणहरू हुन थालेका छन्। र जसरी पहिलो शीत युद्धमा अमेरिका र रुसको बीचमा शीत युद्ध चलेको थियो र अमेरिकाले रुसलाई घेराउ गर्नका लागि कन्टेनमेन्ट पोलिसी बनाएको थियो, त्यसै गरी अहिले दोस्रो शीत युद्ध सुरु हुँदाखेरि अमेरिकाले चीनलाई घेर्नका लागि रणनीति बनाइरहेको छ र त्यस क्रममा उसको सबभन्दा ठुलो फ्रन्टलाइन कन्ट्री भनेको इन्डिया हो र उसले इन्डियालाई चाहिँ आफ्नो साझेदार एलाई बनाउन खोजिरहेको छ। त्यस क्रममा नै उसले इन्डो पेसिफिक रणनीति ल्यायो, त्यस क्रममा नै क्वाड भन्ने रणनीति ल्यायो होइन। त्यो क्वाड भनेको चाहिँ इन्डिया, जापान, अमेरिका र अस्ट्रेलियाको एउटा हो। त्यो चाहिँ अलि जलमार्गतिर बढी इन्डो पेसिफिक क्षेत्र, हिन्द प्रशान्त क्षेत्रतिर पर्छ भने जमिनको यतापट्टि जोडिएको जुन भारत सबभन्दा ठुलो देश हो भनौँ न यो चीनसँगको जोडिएकोमा, त्यसमा अमेरिकाले एलाई बनाउन खोजिरहेछ भारतलाई भने चाइनाले चाहिँ भारत विरुद्ध भारतलाई सकेसम्म आफ्नो पक्षमा ल्याउन उसले कोसिस गरिरहेको हो। तर भारतले पूर्ण रूपमा चीनसँग पनि नलाग्ने, पूर्ण रूपमा त्यसो त पूर्ण रूपमा अमेरिका जबरजस्ती लागिरहेछ आफ्नो माला पार्नलाई भारतलाई भने भारत चाहिँ उसको मिलिटरीली एस्पेक्टमा उसँग अगाडि त्यसलाई अगाडि घनीभूत बनाउन चाहिरहेको छैन, अलि रिलक्टेन्ट छ। चाइनालाई सकेसम्म सैन्य रूपमा चाहिँ नचिनाऊ भन्ने खालको भारतको रणनीति देखिन्छ। त्यसैले गर्दाखेरि भारत जबरजस्ती अमेरिकाको खेमामा पर्नु परिरहेको छ र चीनले पनि आफ्नो देखेको साउथ एसियाका हामी जस्ता कन्ट्रीहरू, साना हाम्रा मुलुकहरू नेपाललाई बनाउन खोजिरहेको छ। हामीले चाहँदा नचाहँदै हाम्रो परराष्ट्र नीति भनेको सधैँ असंलग्नताको नीति हो, कतै पनि नलाग्ने, हामी जहिले पनि न्युट्रल हुन्छौँ। जस्तो इन्डिया र चीनको बीचमा चाहिँ जसरी 1962 को वारमा पनि हामी न्युट्रल थियौँ, अस्ति डोकलाममा चाहिँ यिनीहरू बीचको गतिरोधमा पनि हामी न्युट्रल थियौँ र यिनीहरूलाई एकले अर्काको विरुद्ध प्रयोग गर्ने यताउति भन्ने हामी हुँदैनौँ। तर हामीलाई चीनले चाहिँ जबरजस्ती रूपमा चाहिँ आफ्नो एलाइ छ। त्यसमा चाहिँ एकजना विश्लेषकले केसम्म लेखे भनेदेखि इन्डियाले चाहिँ यो चाइनासँग धेरै न्यु खोज्नु हुँदै के अरे इन्डिया विरुद्ध नेपाल र पाकिस्तानलाई चाहिँ चाइनाले लड्नु के अरे इन्डियाले लड्नुपर्ने हुनसक्छ भनेर हामीसँग सोध्दै नसोधी हाम्रो सहमति नै हामीलाई चाहिँ मिलिटरी एलाई बनाएको जस्तो देखिन थाल्यो। अर्थात् र त्यससँगै उसले चाहिँ बिआरआईलाई पनि त्यहाँ जोडेको छ। बिआरआईसँग जोडेको हुनाले अब बिआरआई चाहिँ एउटा आर्थिक परियोजना मात्र नभएर सैन्य परियोजना पनि हो भन्ने यसबाट पनि प्रमाणित भइसकेको छ र हामी यसले गर्दाखेरि एउटा खतरनाक स्थितिमा पुगिसकेका छौँ। किनभने सैन्य रूपमा चाहिँ हामी अगाडि आउन शक्तिशाली छौँ र न सैन्य रूपमा शक्तिशाली हुनुपर्ने भएको छ। अब हामीले चाहिँ जुन जीवन्त पुलको जुन चाहिँ अवधारणा हाम्रोमा आइरहेको छ त्यसलाई अलिकति हामीले प्रोएक्टिभ बनाउनु पर्ने भएको छ। प्रोएक्टिभ कुन अर्थमा भने हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ घात नहोस्, दुईटा ठुला छिमेकीबाट घात नहोस् भनेर हामीले प्रोएक्टिभ एउटा रणनीति बनाउनु पर्ने भएको छ र यस क्रममा हामीले चाहिँ उत्ताउलोपन नदेखाउनु पर्ने पनि हो। तर हाम्रा शासकहरू चाहिँ अलिकति बढी उत्ताउलो भएका चाहिँ देखिएको छ। मलाई अहिले यसमा चाहिँ अलिकति दिक्क लागिरहेको छ। के अर्थमा भने जस्तो हो हाम्रो चाहिँ भूभाग हो त्यो कालापानी लिम्पियाधुरा, त्यसमा भारतले भोगचलन गर्दै आएको थियो। हामीले पनि कमजोरी गर्यौँ, आफ्नो संविधानमा पनि त्यो नराखेर अहिले आएर संशोधनमा त्यो पार्न परेको। तर त्यस क्रममा अहिले हामीले भारतलाई चाहिँ व्यापक रूपमा चाहिँ चिर्याउने, उसलाई चित्त नबुझ्ने कुरा गर्ने, कहिले रामको कुरा झिक्ने, कहिले के गर्ने गरिरहेछौँ। त्यो चाहिँ हाम्रो लागि प्रत्युत्पादक हुनसक्छ भन्ने मलाई एकदम अनुभूत हुन्छ। किनभने पछि गएर भारत अहिले चाहिँ हाम्रो दीपक सरकै म भाषा चाहिँ बढो गर्छु किनभने उहाँसँग मेरो बाक्लै संवाद हुन्छ। घाइते भाग भएर बसेको छ। त्यो घाइते भागलाई जति घोचे जति चलाएपछि त्यसले त्यो पछि चाहिँ त्यसले बदला लिन्छ। त्यो भारत किनभने फेरि भारत त हामीसँग इमिडिएट तीनतिरबाट जोडिएको छिमेकी हो, हामीलाई छोडेर जान सक्ने हैसियतमै छैन भनेपछि उसलाई चाहिँ ऊ त हाम्रो सधैँ लागि हाम्रोसँग टाँसिएको एउटा चाहिँ छिमेकी भएको हुनाले उसलाई हामीले यसरी चलाउनु नहुने थियो।
यसमा हाम्रो चाहिँ कूटनीतिक रूपमा कमजोरी भएको हामी देख्छौँ भने चीनमा चाहिँ अहिले तपाईले याद गर्नुभयो, तपाईहरुले सामाजिक सञ्जाल एकदम कतिको चलाउनुहुन्छ, ट्विटर यदि चलाउनुहुन्छ भने अहिले व्यापक रूपमा चाइनाको मिलिटरीका मान्छेहरू, पीएलए का मान्छे, पिपुल्स लिबरेसन आर्मीका मान्छेहरूले ट्विटर अकाउन्ट चलाएर नेपालका मान्छेलाई प्रभाव पार्नका लागि व्यापक रूपमा ट्विट गरिरहेका छन्। अहिले कहिले चाहिँ भनौँ न पशुपतिको कुरा गरेका छन्, कहिले त्यो चीनको चाहिँ जनगणतन्त्र चीनका पहिलो प्रधानमन्त्री चाउ एनलाईले चाहिँ नेपाली टोपी लगाएको लागि आफ्नो अलाई बनाउन, आफ्नो साझेदार बनाउनको लागि कोसिस गरिरहेका छन्। यसमा हामीले अहिले तत्कालको लागि हामी चाहिँ फुर्किनु पनि हुँदैन। हामी खुसीको कुरा त हो, हाम्रो देशको उनीहरूले चाहिँ प्रशंसा गरे, हाम्रा राष्ट्रिय विभूतिहरूको उनीहरूले प्रशंसा गरे भन्दाखेरि हाम्रो लागि एकदम खुसी र गर्वको कुरा हो। बट तिनीहरूको भित्री रणनीति चाहिँ त्यो छैन, किनभने कुनै पनि देशले कुनै पनि देशलाई माया गर्दैन। हाम्रो यथार्थवादी दीपक सर बडा दीक्षित मान्छे हुँ म चाहिँ यथार्थवादी एंगलबाट जहिले पनि विश्लेषण गर्छु र हाम्रो यथार्थवादी एंगलले के भन्छ भने कुनै पनि देशले माया होइन, स्वार्थमा मात्रै केन्द्रित हुन्छ। अहिले तपाईको ग्रेट पावर कम्पिटिसन जसरी चलिरहेछ अमेरिका चीन बीचमा र चीन भारत बीचमा जसरी चलिरहेछ, त्यस क्रममा यिनीहरूले आफ्नो स्वार्थका लागि नै आफ्ना साझेदारहरू निर्माण गर्दै जानेछन्। हामी जस्ता साना मुलुकहरू भनेको हामीले साझेदार बनाउने हैसियत हाम्रो छैन, हामी कसैको साझेदार बन्न जाने हो। त्यसमा हामीले चाहिँ कूटनीतिक चातुर्य अपनाउनु पर्छ। हाम्रो राष्ट्रिय स्वार्थमा घात नगर्नुपर्ने त्यस्तो खालको हाम्रोमा स्थिति छ। यो क्रममा चाहिँ हामीले चाहिँ अब जसरी हाम्रा पृथ्वीनारायण शाहले पुलको बिम्ब ल्याए, सरी तरुलको बिम्ब ल्याए, पछि बफर स्टेटको बिम्ब आयो, जीवन्त पुलको बिम्ब आयो भने त्यसलाई कसरी चाहिँ अझै हामीले जीवन्त भाइटल अझै कसरी बनाउन सक्छौँ, राष्ट्रिय स्वार्थ अनुकूल कसरी बनाउन सक्छौँ भन्ने किसिमको हाम्रो चिन्तन हुनुपर्ने हो। तर त्यो हाम्रो चिन्तन अहिले त्यसमा भइरहेको छैन। जस्तो हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ एकदम नयाँ क्रान्तिकारी परराष्ट्र नीति ल्याउने भन्ने किसिमको गृह कार्य गरिरहेको थियो। त्यो गृह कार्य पनि अब अहिले कहाँ पुग्यो, केही प्रश्न केही कुनै यसले गर्दा मैले भन्न खोजेको अहिले भारत र चीन यतिका धेरै हाम्रोमा चाहिँ थिङ्क ट्याङ्क पोजिसन पेपर बनाउने, त्यसपछि रणनीतिक पेपर बनाउने, यो गरेर सरकारलाई सुझाव दिने, जनस्तरमा सचेतना गराउने त्यो किसिमको कामहरू गर्नुपर्ने हो। तर त्यो पनि भइरहेको देखिएको छैन। हामी केही चाहिँ लेख्नेहरूले लेखिरहेका त छौँ, तर त्यतिले मात्रै पुगिरहेको छैन। तपाईहरू जस्तो युवाहरूले पनि यसमा चाहिँ अलिकति बढी अध्ययन गरेर, अलिकति बढी चाहिँ खोजबिन गरेर यसमा तपाईहरूले पनि सशक्त हस्तक्षेप गर्न सक्नुहुन्छ र त्यो तपाईहरूले गर्नु पनि पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब अहिलेको यस्तो यो बदलिदो जुन चाहिँ परिस्थिति बनिरहेको छ, यसमा चाहिँ हामीले चाहिँ अब ठ्याक्कै 1 2 3 हामीले यो गर्नुपर्छ, तर हामीले चाहिँ गर्न सक्नुपर्ने जति सबै कामहरू गर्न पर्ने नै देखिएको छ। आफ्नो कसरी चाहिँ पुरा गर्ने हुन्छ, मैले जोड्दाखेरि चाहिँ विशेष गरी हामी कसरी सतर्क हुनुपर्छ किनभने बिन्देश सर एकैछिन तपाईको अडियो साह्रै रोकिएर आएको छ, बीचबीचमा एकदम व्हाइका व्हाइ पारो, त्यो ब्यान्डविड्थले गडबड गरे जस्तो छ। बरु एकछिनलाई भिडियो अफ गरेर अडियो मात्रै गरौँ न, सुनौ मात्रै। हस् सर, हस्। किनभने ब्यान्डविड्थले त्यहाँ गडबडी गर्यो, इन्टरनेटको अलिकति होला हामीले आवाज मात्रै सुन्न पाए पनि हुन्छ। यस्तो इन्ट्रेस्टिङ कुरा बीचमा काटिएर आयो कि, त्यसो गरौँ। ए हजुर हजुर, हुन्छ हुन्छ सर। त्यही त अब मैले त्यो चीनको भनिरहेको थिएँ नि, चीनको चाहिँ हामी मिलिटरी एलाई बन्नु हुँदैन। यही क्रममा मैले के पनि जोड्न चाहेँ भने चीन चाहिँ अहिले तपाईँको कस्तो भनेदेखि एक विस्तारवादी शक्ति हो चीन।
र मैले जुन चिङ साम्राज्यको कुरा झिकेको थिएँ, त्यो चिङ साम्राज्यको क्षेत्रफल, त्यसको दायरा चाहिँ निकै ठुलो थियो र 19औं शताब्दीमा चाहिँ अफिम युद्ध भएको थियो पश्चिमको शक्तिहरू र चीनको बीचमा। त्यो अफिम युद्ध दुईचोटि भएको छ त्यो अफिम युद्ध। त्यसपछि नै चाहिँ पश्चिमको प्रभाव चीनमा बढेर चीन चाहिँ अलिकति छिन्न भिन्न भएको, कमजोर भएको देखिन्छ। र अहिले चाहिँ कस्तो भनेदेखि आर्थिक शक्ति हासिल गरिसकेपछि चीनले चाहिँ त्यो जुन चिङ साम्राज्यको पालाको जुन चाहिँ आफ्नो भूभागहरू थियो त्यसमा चाहिँ बिस्तारै क्रमशः दाबी गर्दै गएको छ। जस्तो तपाईँलाई एक्जाम्पलको लागि भन्नुपर्दा अहिले चाहिँ साउथ चाइना सी भन्ने जुन छ दक्षिण चीन सागर जुन छ, त्यो वेस्टर्न पेसिफिक भनेको यो पश्चिमी प्रशान्त क्षेत्रमा, त्यो भनेको तपाईँको त्यहाँनिर चाहिँ उसले चाहिँ कृत्रिम टापुहरू बनाइरहेको छ र त्यो कृत्रिम टापुमा मिलिटरी बेसहरू होइन, सैन्य अड्डाहरू राखिरहेको छ त्यहाँ। र या भियतनाम भयो होइन, त्यसपछि थाइल्यान्ड, यिनीहरू यो साउथ इस्ट एसियन कन्ट्रीहरू यिनीहरू अलिकति झस्किरहेका छन् र यिनीहरूलाई सहयोग गर्न अमेरिकनहरू पनि त्यहाँ आइरहेका छन्। अस्ति भर्खर अमेरिकाको 2टा ठुला युद्धपोतहरू चाहिँ त्यहाँ आएर आफ्नो शक्ति प्रदर्शन गरेर गए। त्यसपछि चाहिँ चीनले चाहिँ कहाँसम्म भने तपाईँको रुसको भ्लादिभोस्तोक भन्ने ठाउँ छ, रुसको चाहिँ त्यो भ्लादिभोस्तोक चाहिँ पेसिफिक उसको एउटा बेस हो, त्यसमा पनि उसले चाहिँ चीनले दाबी गरेको छ। भन्नु पर्दाखेरि त्यो चिङ साम्राज्यको पालामा त्यो भ्लादिभोस्तोक चाहिँ हाइनेसाइन भन्ने एउटा सहर रहेछ र त्यही अफिम युद्धको बेलामा चाहिँ पश्चिमीहरूले चाहिँ चीनलाई आक्रमण गर्दाखेरि रसियनहरू पनि आएर चाहिँ त्यही बेलामा त्यो चोइटाएर आफू कहाँ लगेका रहेछन्। त्यसमा पनि उनीहरूले दाबी गरेका छन्। त्यसपछि तपाईँको इस्ट चाइना सी भन्छ, पूर्वी चीन सागर भन्छ, यसमा चाहिँ ताइवान स्ट्रेटमा चाहिँ ताइवान त आफ्नो भगौडा प्रान्त हो भनेर ताइवानलाई आफ्नोमा मिलाउन चाइनाले खोजि नै रहेको छ र त्यसमा पनि अमेरिकाले चाहिँ ताइवानलाई सहयोग गरेर अहिले चाहिँ विभिन्न खालको हतियार ड्रोनहरू चाहिँ किलर ड्रोनहरू पठाउन खोज्दैछ। चाइनाले आपत्ति उठाइरहेछ र चाइनाले ताइवानलाई अट्याक गरेर लिन सक्छ भन्ने खालको विश्लेषण पनि भइरहेछ र अहिले एग्रेसिभली चाइनाको लडाकु विमानहरू चाहिँ ताइवानको आकाशमा उडाउने गरिएको छ। त्यसपछि जापानसँग पनि उसको चाहिँ एउटा मतभेद छ। सेन्काकु आइल्यान्ड भन्छन् जापानिजहरूले, यिनीहरूले चाहिँ दियाउ आइल्यान्ड भन्छन् चाइनिजहरूले। त्यो भनेको तपाईँको त्यहाँ पनि चाहिँ मानव रहित टापु, त्यहाँ मानव बस्ती चाहिँ छैन, तर त्यहाँ एकदम महत्त्वपूर्ण खनिज पदार्थहरूदेखि लिएर विभिन्न कुराहरू छन्, त्यहाँ भाइटल कुराहरू भएको भएर त्यसमा दुईटैको दाबी छ। र अस्ति भर्खर जापान प्रान्तले चाहिँ पत्यको विषय हो भन्ने खालको एक खालको चाइना एकदमै रिसाएको छ र त्यहाँ पनि आफ्नो एग्रेसिभली पेट्रोल भनौँ न त्यो बोट पेट्रोलिङ गरिरहेको छ, गस्ती गरिरहेको छ। उसले भनेको मतलब आफू कमजोर हुँदाखेरि आफ्ना जमिनहरू चाहिँ जसरी चाहिँ यस्ता शक्ति राष्ट्रहरूले चाहिँ लगे, छिनेर लगे, त्यो सबै हाम्रोमा फिर्ता आउनुपर्छ र हामी त्यो फिर्ता ल्याउन सक्ने हैसियत बनाउँदैछौँ भन्ने खालको एक खालको आक्रामकता चीनमा देखिएको छ। त्यसैले गर्दाखेरि ऊ चाहिँ प्रभाव विस्तारमा लागेको छ। नेपालसँग आएर कसरी जोडिन्छ यो भनेदेखि हामीले एउटा कुरा के याद गर्नुपर्छ भने चीन जनगणतन्त्र चीनका पहिलो चेयरम्यान होइन, चेयरम्यान माओले चाहिँ 5 फिङ्गर पोलिसी भन्ने ल्याएका थिए, 5 औले सिद्धान्त। उनको 5 औले सिद्धान्त भनेको दाहिने हातको कुरा गरेका उनले, त्यसको चाहिँ हत्केला भनेको चाहिँ तिब्बत हो, त्यसपछि 5वटा औला भनेको चाहिँ तपाईँको एउटा लद्दाख हो, एउटा नेपाल हो, एउटा सिक्किम हो, एउटा भुटान हो, अर्को अरुणाचल प्रदेश हो। यति 5वटा भनेर यतिलाई चाहिँ हाम्रो प्रभाव क्षेत्र भनेर गरेका छन्। त्यसमध्ये चाहिँ 3टा त भारतमा मिसिसके, सिक्किम, अरुणाचल प्रदेश र लद्दाख त भारतको एउटा अङ्ग भइसके भने नेपाल र भुटान अहिलेसम्म हामी स्वतन्त्र छौँ। तर हामीलाई चाहिँ उनीहरूले आफ्नो 5 फिङ्गर पोलिसी जुन छ त्यस अन्तर्गत राखेर हामीलाई प्रभाव क्षेत्रको रूपमा चिनियाहरूले मान्छन् र भारतको प्रभाव यहाँ चाहिँ अब बिस्तारै घटाउनुपर्छ भन्नेमा उनीहरूको जोड छ। जस्तो भुटान चाहिँ अहिलेसम्म पनि भारतको अत्यधिक प्रभावमा छ र केही समय अघि उसको रक्षा नीति र परराष्ट्र नीतिकै अधीनमा थियो, तर उसले पछि चाहिँ संविधान संशोधन गरेर त्यसलाई चाहिँ हटायो। भारतको लक्ष्य हाम्रोमा अझैसम्म पनि रक्षा र परराष्ट्र नीति लिन पाए हुन्थ्यो भन्ने नै छ भने चीनले चाहिँ भुटानलाई पनि भारतको प्रभावबाट छुटाउन कोसिस गरिरहेको छ
भने नेपाललाई पनि छुटाउन कोसिस गरिरहेको छ। त्यसैले गर्दाखेरि यस क्रममा प्रभाव मात्रै नछुटाएर एउटा चाहिँ सैन्य साझेदार पनि बनाउन खोजिरहेको स्थिति देखिन्छ। भने भारतले आफ्नो प्रभाव क्षेत्रका रूपमा रहिरहेको नेपाल चाहिँ आफ्नो प्रभावबाट खुत्कियो भन्ने हिसाबमा उसको एक खालको चोट उसलाई परिरहेको भएर उसले पनि प्रभाव भारतले आपत्ति उठाएर जसरी हामीलाई नाकाबन्दी लगायो त्यो उसका लागि घोर प्रत्युत्पादक भयो भन्ने उसलाई अहिले अनुभूति भइसकेको भएर अहिले हामीले चाहिँ कालापानी लिपुलेख जुनमा हाम्रो आफ्नो भूमिमा हाम्रो आधिपत्य हाम्रो क्लेम गर्दाखेरि गर्नुभयो भने आवाज आइरहेछ है? तपाईले याद गर्नुभयो भने भारतले औपचारिक तहमा मात्रै आफ्ना चाहिँ कूटनीतिक नोटहरू पठाउने त्यस्तो मात्रै गरिरहेको देखिन्छ भने एग्रेसिभ कुनै एउटा कदम उठाइरहेको देखिँदैन। उसले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने भारत अहिले चाहिँ निकै कमजोर भएको छ, प्रभावको हिसाबले निकै कमजोर भएको छ र चीन जसरी अगाडि आइरहेको छ त्यसका तुलनामा उ चाहिँ उसको क्षमता उसको प्रभाव चाहिँ कम हुँदै गइरहेको छ भन्ने यसबाट स्पष्ट हुन्छ। यसले गर्दाखेरि अब हामीले चाहिँ झन् बढी पहिलेको भन्दा बढी सचेत हुनुपर्ने चाहिँ आवश्यकता हामीले देखेका छौँ र हामीले चाहिँ यसमा चाहिँ एकदमै सुझबुझपूर्ण तथा सोच विचारपूर्ण कूटनीतिक बाटो अवलम्बन गर्नुपर्ने आवश्यकता अहिलेको आवश्यकता हो र त्यस क्रममा हाम्रा पुर्खाहरूले हाम्रा अग्रजहरूले जसरी चाहिँ राजा महेन्द्रको पालामा सरदार यदुनाल जस्तो नेपालको एकदम घागरान कूटनीतिक विद्वानहरूले जसरी उहाँहरूले चाहिँ फुल्ली जोगाउनु भएको थियो, हाम्रा अहिलेका शासकहरूले पनि त्यही रणनीति नै अपनाउनु पर्ने अहिलेको आवश्यकता जस्तो देखिन्छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ जसरी तरुल र बफरको स्थितिबाट अब हामी चाहिँ जीवन्त पुलको स्थितिमा एसर्टिभनेसको स्थितिमा हामी पुगिरहेका छौँ। त्यसलाई अझै अगाडि बढाउनु पर्ने र प्रोएक्टिभ हुनुपर्ने र त्यो प्रोएक्टिभिटी चाहिँ आफ्नो देशको चाहिँ हितको लागि हुनुपर्ने चाहिँ अहिलेको आवश्यकता जस्तो देखिन्छ। हजुर, मेरो भनाइ चाहिँ मैले यतिमै टुङ्ग्याउँ कि जस्तो लाग्यो मलाई हैन। मैले भन्नुपर्ने चिजहरू चाहिँ आवाजहरू आइरहेको छैन कि के हो? ठीक छ सर, आउँदैछ तपाईको आउँदैछ सर, आउँदैछ तपाईको छ सर, छ आउँदैछ। एकछिन चाहिँ यो तपाईहरुको सबै भिडियो पज भयो कि अनि तपाईहरुसँग कनेक्सन लस भयो कि भन्ठानिरहेको छु कि हैन सर, आउँदैछ तपाईको आवाज कि मेरो कुरा चाहिँ लगभग सके मैले हैन। हजुर, बीचमा अड्केको पनि भयो कि कस्तो भयो? अलिअलि अड्केको छ सर तपाईको, अलिअलि अड्केको छ। अनि कस्तो हुँदो रहेछ भने त्यो आवाज घ्वाक्क पारे जस्तो गर्छ अनि एकछिन पछि चाहिँ फास्ट फरवर्ड जस्तो दौडिन्छ। तर अब केही प्रश्न छ भनेदेखि त्यही प्रश्नहरू चाहिँ राख्नु होला न। प्रश्न राख्ने सरलाई मैले सरलाई के गरेर खोजेँ भने नि सर, जस्तो एउटा देशको जीवन्तताको पाटोमा तरुललाई मैले अथवा तपाईले भन्दै गर्दा पनि रणनीतिक महत्त्व हेरियो देशको हैन सर, तरुलको बिम्बलाई अनि पुलको बिम्बलाई आर्थिक पाटोमा हेरियो भनेपछि एउटा देशको अस्तित्वमा आर्थिक र एउटा रणनीतिक पाटो भन्दा बेसी अरू धेरै जस्तो सांस्कृतिक पाटो हुन्छ, राजनीतिक पाटो हुन्छ। त्यो सम्बन्धमा चाहिँ हाम्रो यथार्थता के हो चीन र भारतलाई लिएर सरले यसमा थोरै अलिकति बोलिदिन पाए हुन्थ्यो। सायद यहाँ क्वेसन नछुटोस्। सरले पछि एउटा म्यापको सम्बन्ध छ नि सर, अहिले जस्तो यो भारतले जसरी आफ्नो अधीनमा नभएका भूभागहरूलाई पछि अधीनमा ल्याए जस्तो गरेर म्याप जारी गर्यो राजनीतिक म्याप, नेपालले पनि त्यही, पाकिस्तानले पनि त्यही कन्टिन्युटी गरेको छ हैन। यसले के संकेत गर्छ राजनीतिमा, भोलिको दिनमा यसको असर के रहन्छ, यसको बारेमा सरले अलिकति बोलिदिन पाए सहज हुन्थ्यो कि।
राम्रो प्रश्न गर्नुभयो हैन। गर्दाखेरि चाहिँ यो चाहिँ भारतले जसरी सुरुवात गर्यो भनौँ न, जुन मैले अघि अखण्ड भारतको कुरा गरेँ नि, त्यो अखण्ड लक्ष्यलाई हासिल गर्नका लागि जसरी चाहिँ नक्सामा चाहिँ चलन गरिआएका कुरा र भारतको जुनागढ सर्किट र जम्मू विनेश सर तपाईँको आवाज राखेर उसले सर तपाईँको आवाज अड्किरहेको छ सर तपाईँको आवाज अड्किरहेको छ कि कुरा गर्दाखेरि त्यो चाहिँ सिम्बोलिक जस्तो मात्रै देखिन्छ। मलाई चाहिँ त्यसबाट तात्विक उ चाहिँ हुँदैन जस्तो लाग्छ। तर एउटा हामीले बिर्सिनु बिन्देशजी अडियो मात्रै चलाऊ है, फेरि गोलमाल गर्यो अडियोले। खराब छ स्थिति। हजुर हजुर मेरो कनेक्सनै गयो, हेर्नु न। कनेक्सन त गएको छैन, तर अडियो चाहिँ अहिले त बुझ्दै नबुझ्ने गरी आयो। बरु भिडियो अफ गरौँ अहिलेको जस्तो, अडियो मात्रै हुँदाखेरि धेरै राम्रो आउँछ। अहिले सुनिएछ है? अहिले ठिक छ। ल बरु भिडियो अफ गरौँ, अडियो मात्रै चलाऊ न। सर बरु पुनः शैलीको प्रश्नलाई सरले फेरि एकचोटि दोहोऱ्याइन पाए हामीले विषय सुनेछ सर, सुनेको छ। अलि हजुर म आफ्नो कुरा राखेँ है त। मैले तपाईँले अलि लेटेस्ट भन्नुमा चाहिँ त्यो बुझिनँ। त्यो म्यापको कुरा आइरहेको थियो होइन? बिन्देश सर म्यापको त्यो आने एउटा एक खालको डाइनामिक होला। बिन्देश सर एउटा म अलिकति क्लियर गरिदिउँ। बद्री भाइले गर्नुभएको दुईटा पाटो जस्तो लाग्यो मलाई। एउटा सांस्कृतिक सामाजिक सम्बन्ध भारत चीन नेपाल यो बीचको, त्यसलाई थोरै क्विकली, अनि त्यसपछि अहिलेको नक्साको भारतले ल्यायो, नेपालले ल्यायो, अहिले पाकिस्तानले ल्यायो, यो के हो? यो दुईटा पाटोमा बद्री भाइले यही क्वेसन होइन गर्नु भएको? हजुर सर हो। ल अगाडि बढौँ। ल बिन्देश सर प्लिज गो अन। हो यो म्यापको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो पाकिस्तानले यसरी म्याप अगाडि ल्याउनुमा उसको आफ्नो डाइनामिकको कुरा छ होइन? उसले चाहिँ अब चीनको आड पाएर उसले चाहिँ एउटा भारतलाई देखाउनका लागि भए पनि उसले यो गर्नुपर्ने, जस्तो डोमेस्टिक अडियन्सलाई देखाउन पनि उसले चाहिँ यो गर्नुपर्ने आवश्यकता बनेको थियो। जस्तो भारतले जसरी जम्मू कश्मीरलाई चाहिँ केन्द्रशासित प्रदेश बनाएको 1 वर्ष बितिसकेको छ, त्यसपछि पाकिस्तानले के कदम चाल्यो त? केही पनि गरेन, हात बाँधेर बास्यो भन्ने खालको एक खालको भाव चाहिँ जनतामा आएको हो कि भन्ने फिल भयो, देखाउन लागि उसले यो गरेको हो भन्ने मेरो चाहिँ। र उसले यसमा तात्विक रूपमा केही परिवर्तन गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर हामी नेपालीहरूले चाहिँ हामीले आफ्नो कुरा गर्नुपर्दा हामीले चाहिँ हाम्रो चाहिँ कस्तो भने ऐतिहासिक प्रमाणहरूले पनि र विभिन्न दस्तावेजहरूले पनि त्यो भूमि हाम्रै हो भन्ने प्रमाणित गरिसकेका नै छन्। हामीले त्यसलाई चाहिँ सैन्य रूपमा आफ्नो अन्तर्गत पार्न सक्ने हाम्रो त हुँदैन, तर हामीले कुटनीतिक पार्न सक्ने चाहिँ हामीमा क्षमता छ। र त्यसै क्रममा हाम्रो सरकारले चाहिँ इभन युएनमा पनि हाम्रो यो नयाँ नक्सा, चुच्चे नक्सालाई चाहिँ हामीले पठाइसकेका छौँ। भलै युएनले चाहिँ त्यस्तो कुनै पनि देशको बााउन्ड्रीको त्यो उहरूलाई चाहिँ मान्दैन, किनभने देशका बााउन्ड्रीहरू भनेको जहिले पनि प्राय विवादित हुन्छन् भनेर युएनले इन्डोर्स त्यति गर्दैन। तैपनि एउटा खालको रेकग्निसन हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ पठाएका छौँ। र हामी अलिकति एसर्टिभ पनि भएका छौँ। मलाई अलिकति खुसी पनि लागेको छ। हामी चाहिँ पहिलेको जस्तो निरीह जस्तो भएर बस्ने, तरुल भएर बस्ने छैन। जुन छ त्यो उत्तराखण्डमा पर्छ नि त, त्यो लिम्पिया धुराहरू, त्यो उत्तराखण्डका ती विभिन्न नाकाहरूमा चाहिँ हामीले अहिले चाहिँ सिसी क्यामेराहरू पनि जडान गरे।
त्यो चाहिँ 360 डिग्रीको सीसीटीभी क्यामेरा त्यो चाहिँ भारतको भूमिलाई पनि चेक गर्ने, हाम्रो भूमिलाई पनि चेक गर्ने, त्यो चाहिँ हामीले गर्न सकेका छौँ। भारतीयहरूले त्यसमा आपत्ति उठाइरहेका भए पनि को सीमामा पनि चाहिँ त्यस्तै किसिमको संरचनाहरू चाहिँ निर्माण गरिरहेका छौँ। त्यसले गर्दा हामीले आफ्नो एसर्टिभनेस चाहिँ त्यहाँ देखाइरहेका छौँ। तर अब यथार्थ रूपमा भन्नुपर्दाखेरि त्यो भारतले जसरी त्यो ठाउँमा भोगचलन गर्दै आइरहेको थियो, त्यो भनेको भू रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण स्थान हो। त्यो 1962 को वारमा चाहिँ सँग उसले चाहिँ मागेर राजा महेन्द्रसँग रिक्वेस्ट गरेर उसले चाहिँ त्यो ठाउँमा सैनिक राखेको थियो र त्यो ठाउँ किनभने त्यो अग्लो ठाउँमा छ र त्यो ठाउँ अग्लो ठाउँबाट तिब्बती पठारमा चाहिँ गर्न सजिलो हुन्छ भनेर उनीहरूले त्यो ठाउँ लिएका। उनीहरूले त्यो ठाउँ छोड्न उनीहरूलाई बहुत गाह्रो छ। त्यो चाहिँ त्यति रणनीतिक रूपमा त्यति महँगो ठाउँ भएको भएर उनीहरूलाई त्यो गाह्रो छ। त्यसैले हामीले अब कतिको हामी चाहिँ सफल हुन सक्छौँ भन्ने विषयको प्रश्न हो। तर नैतिक रूपमा हामीले चाहिँ दबाब दिन भारतलाई सफल चाहिँ भइरहेका छौँ। तर अझै पनि यसमा अझै प्रोएक्टिभ के हुन सक्छ भन्ने हाम्रो विषय हो। भारत यस विषयमा कुरा गर्नै चाहिरहेको छैन। कोभिड सिद्धिएपछि कुरा गर्छु भन्छ, त्यो काइती कुरा भयो, त्यो कहिले सिद्धि जबकि अरू चाहिँ चाइनिजहरू गरिरहेको हुन्छ यो गलवान भ्यालीको क्ल्यासको विषयमा चाहिँ भने हामीसित चाहिँ त्यो कुरा गरिरहेको छैन। तर अब भारत अहिले त्यो भनौँ न हामीसँग कुरा गर्न नचाहे पनि तर त्यो एग्रेसिभ चाहिँ छैन। मैले अघि त्यो पनि जोड्न खोज्दै थिएँ नि, त्यो एग्रेसिभनेस छैन। कूटनीतिक नोट यताउति औपचारिक रूपमा मात्रै हाम्रो विरोध गर्ने यताउति त्यो मात्रै गरिरहेको देखिन्छ भनेदेखि म्यापको कुराले जसरी झिक्नुभयो त्यसमा चाहिँ नेपाल अलिकति एडभान्टेजियस पोजिसनमा देखिन्छ अहिलेसम्म हेर्दाखेरि। तर यसलाई चाहिँ एउटा तार्किक निष्कर्षसम्म पुर्याउने त्यो भारतले भोगचलन गर्दै आएको भूमिलाई चाहिँ हामीले पनि उपयोग गर्ने हिसाबले, त्यो त हाम्रै भूमि, त्यसलाई हामीले उपयोग गर्न नपाइरहेकोमा हामीले त्यसलाई पनि उपयोग गर्ने हिसाबमा चाहिँ कुरा गर्न हामीले बनाइसकेका छौँ। त्यसका लागि हाम्रा कूटनीतिक तहमा सौहार्दपूर्ण वार्ता सुझाव दिन सक्थ्यौँ होला जस्तो लाग्छ। भने भारतको नेतृत्व भनेको अलिकति हिन्दूवादी संस्कृतिवादी नेतृत्व जुन छ नि, उसको चाहिँ जसरी अयोध्यामा उसले चाहिँ मोदीले गएर आफै चाहिँ राम मन्दिरको भूमि पूजन शिलान्यास गरे भनेको मतलब उनीहरू त हिन्दू भारत बनाउन चाहन्छन् नि। भलै उनीहरूले 2/3 पाएनन् संविधान संशोधन गर्नलाई। त्यसले हाम्रो पनि एउटा हिन्दू आइडेन्टिटी भयो, हामी पनि सेकुलर कन्ट्री हौँ हुन त, तर बहुपक्षीय बहुमत जनता त हामी हिन्दू छौँ नि। त्यसरी त्यो तपाईँले सांस्कृतिक को सम्बन्धको पनि कुरा गर्नुभएको थियो, त्यसलाई जोड्न पनि सकिन्छ। त्यो सांस्कृतिक तहको चाहिँ जुन हाम्रो बिचमा सभ्यतागत जुन सम्बन्ध छ, हजारौं वर्षदेखिको सम्बन्ध छ नि त हाम्रो त भारत र नेपालको, त त्यस आधारलाई टेकेर भारतसँग कूटनीतिक वार्ता गर्न हामी समर्थ हुन्थ्यौँ होला र आफ्नो भूभागलाई माथिको हाम्रो आधिपत्यलाई चाहिँ कायम गर्नका लागि भारतले त्यो जमिन दिएन, पुरै दिएन भनेको मतलब उसले छोड्न चाहेन, त्यो भोगचलनबाट त्यो हिँड्न चाहेन भने पनि केही अर्को उपाय त अल्टरनेटिभ हुन सक्छ नि त। त्यहीँनिर पनि अब हामीलाई अर्को एउटा हाम्रो पनि सैन्य बेस त्यहाँ बनाउन दिने हो कि सशस्त्र प्रहरीको बेस बनाउन दिने हो कि, जस्तो ल्यान्ड स्वापको कुरा पनि गरिरहेछन् कोहीले चाहिँ। जस्तो भारतले चाहिँ बङ्गलादेशसँग कतिपय जमिनहरू चाहिँ साटासाट गरेर हामीले सिलिडु फुलबा त्यो चाहिँ उसको पूर्व एकदम महत्त्वपूर्ण ठाउँ हो। त्यसैले माथिबाट उसले त्यो नदेला, त्यसको एक्सेस नदेला, उसलाई त्यो खतरा महसुस होला भने तल टनलबाट दिन सक्थ्यो कि भनेको मतलब अल्टरनेटिभ के हुन सक्छन् भन्ने विषयमा चाहिँ हामीले चाहिँ कोसिस गर्नुपर्ने हो। तर हाम्रोमा चाहिँ कस्तो भयो भने जस्तो परराष्ट्र मन्त्रीले अस्ति चाहिँ संसदमा गएर पनि संसदीय त्यो अन्तर्राष्ट्रिय समितिमा र अन्य विभिन्न फोरममा बोल्दाखेरि पनि कहिलेकाहीँ अलिक निरीह कुरा गरिदिनु भएको जस्तो मलाई लागेको चाहिँ छ। खै भारतले वास्तै गर्दैन, ध्यानै दिँदैन भन्ने कुरा। अनि त्यसपछि हाम्रो दिल्लीमा रहनुभएको हाम्रो राजदूत निलाम्बर आचार्यले चाहिँ अब गर्नुपर्ने ठाउँमा कुरा गरिएकै छ, भन्नुपर्ने ठाउँमा भनिएकै छ भन्ने खालका चाहिँ अलिकति भनौँ न अलि होस्र्याङ पाराको चाहिँ कुरा राख्दाखेरि चाहिँ अलि हामीले चाहिँ जति हामीले गर्न सक्नुपर्ने हो त्यो चाहिँ नगरिरहेको हो कि जनस्तरमा
ऊ छ अब हट्न मिल्ने स्थिति छ। अब यो चाहिँ एउटा भनौँ न हाम्रोमा त एक खालको त्यो नक्साले जन्माएको जुन राष्ट्रवादको उफान छ नि जुन हाम्रोमा, त्यसलाई त त्यो बैठान गर्न त बहुत मुस्किल पर्छ। एउटा तार्किक निष्कर्ष पुर्याउन सकेनन् नेतृत्व वर्गले भनेदेखि त्यो खालको सचेतना आएको छ भने यिनीहरूले त्यो तार्किक निष्कर्षमा पुर्याउनका लागि योगदान गर्नुपर्ने हो र त्यसका लागि कूटनीतिक चातुर्य देखाउनु पर्ने हो जस्तो मलाई। हजुर ठिक छ सर। हस् अनिल सरबाट केही क्वेसन छ? हजुर अनिल सर के छ? पर्वत दाइ मेरो करिब त्यही समेट्यो कि मैले पनि खासमा सरलाई यही अहिलेको करेन्ट इस्युमा जुन लिम्पियाधुरा कालापानी लिपुलेको केसमा चाहिँ अब हाम्रो डकुमेन्टको हिसाबले हामी माथि छौँ, हाम्रो डकुमेन्ट्सहरू छ, लेजिटिमेसी छ भन्ने कुरा आइरहेछ। यसमा भारत आफै अडान्छ कि यो होइन, हाम्रो डकुमेन्टलाई उसले इग्नोर गर्दैछ, हामी हाम्रो डकुमेन्टलाई ल्याइरहेछौँ, प्रस्तुत गर्न खोजिरहेछौँ। अब उसले टक गर्ने कुरामा हजुरले भने जस्तै काइते पारा नै छ उसको त यहाँ। अब भोलि टक गर्ने केसमा पनि उसले आफ्नै जित्ती हाम्रो आफ्नै तरिका होला, हाम्रो डकुमेन्ट्सलाई उसले एडजस्ट गर्ने अथवा एक्सेप्ट गर्ने पक्ष नजाला। त्यस्तो स्थिति आयो भने अब जसरी अहिले उठिरहेको छ इन्टरनेसनल कोर्ट अथवा युएनओसम्म जाने, यी विषयहरूलाई चाहिँ ओभरअल हजुरको दृष्टिकोणमा कसरी जान सक्छ? भोलि अब यही हट रह्यो, हामीले उसलाई भन्न सक्यौँ, कुरा राख्न सक्यौँ, त्योभन्दा बाहेक गर्न नसक्दाखेरि आर्थिक सामरिक शक्तिको हरेक हिसाबले त हाम्रो त्यो पहुँच छैन। त्यो स्थितिमा हाम्रो प्रोसिजर कस्तो हुन सक्छ जसले गर्दा भोलि हामीलाई यो जमिन चाहिँ हाम्रो हुनु पर्यो, जस्तो लेजिटिमेट हुनु पर्यो, अथवा हाम्रो जमिन हामीले पाउनु पर्यो जो वर्ल्डली अब रिकगनाइज पनि हुनु पर्यो। यो स्थितिमा चाहिँ त्यो बाँकी कदमहरू कस्तो हुन सक्छ सर? एकछिन मैले हात उठाएँ है। हजुर अनिलजीको क्वेसन मलाई यहाँ नाक जोत्न इच्छा लाग्यो, के गरौँ? हजुर हुन्छ नि, अब सरले भन्नु न, भइहाल्छ नि। मजाले सक लाग्यो कि अहिले उहाँको क्वेसनले। हजुर एकदम राम्रो क्वेसन सोध्नु भएको छ। यो के अरे पोकिङ द नोज भन्छ अङ्ग्रेजीमा। यसमा यस्तो छ, तीन चारवटा पाटो देखेको। अनिलजीले उठाउनु भएको क्वेसन बडो गम्भीर छ, यसलाई हामीले ध्यान दिनुपर्छ मेरो विचारमा। एउटा त त्यो कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो, हामीसँग आधिकारिक प्रमाण छ, अन्तर्राष्ट्रिय अदालतमा प्रमाण लाग्न मिल्ने आधिकारिक एभिडेन्सहरू हामीसँग छ, भारतसँग पनि केही होला, त्यो एउटा कुरा। अनि यसको मुद्दा युएन को जेनरल एसेम्ब्ली वा सिक्युरिटी काउन्सिलमा लाग्ने होइन, आइसिजेमा लाग्ने हो, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा। त्यसमा मुद्दा लिएर जाँदा हाम्रो सरकारले निर्णय गरेर क्याबिनेटबाट जानुपर्छ। त हामीसँग भएको प्रमाणको आधारमा हामी जितौँला, फाइन एउटा, किनभने अदालतमा गइसकेपछि जसको प्रमाण बलियो हुन्छ उसले जित्छ, सामान्य सिद्धान्त हो कुरा। तर जस्तो हाम्रो अदालतमा अहिले भइरहेछ, मोरलेस अन्तर्राष्ट्रिय अदालतमा पनि त्यही हो, जसको प्रभाव छ उसैले त्यो न्यायाधीशलाई प्रभाव पारेर, त्यहाँको बेन्चलाई प्रभाव पारेर आफ्नो पक्षमा निर्णय गराउँछ, इतिहासले प्रमाणित गरेको छ, एउटा कुरा। दोस्रो, भूमि सम्बन्धी जब बोर्डर के भन्छ सीमा दुई खालको हुँदो रहेछ, एउटा भूमि जोडिएको जस्तै नेपाल र भारत, नेपाल र चीन, अर्को सीमा हुन्छ समुद्रको सीमा, जस्तो यो साउथ चाइना सी, त्यो समुद्र पानीमा हुन्छ, त्यहाँ मानिस हुँदैन बसोबास गर्ने, खेतीपाती अथवा कुनै पनि चिज त्यहाँ हुँदैन, यदि केही छ भने पृथ्वी मुनि मात्रै हुन्छ। त्यस्तो खालको मुद्दाहरू चाहिँ बेला बेलामा आइसिजेमा पर्ने गरेको छ र त्यसरी परेको मुद्दाहरूमा जति फैसला हुने गरेको छ त्यसको कार्यान्वयनको प्रतिशत भनेको 15% मात्र छ, मैले पढेको हिसाबमा। मैले पढेको कुरो कति ठिक हो म कन्फर्म छुइनँ, म कानुनको विद्यार्थी होइन, तर मोटामोटी हेर्दा आइसिजेले गरेको निर्णयहरू मध्ये सीमा सम्बन्धी विवादमा, भूमिमा भएको सीमाको विवादमा एकदम कम मुद्दा पर्छ, अत्यन्तै कम मुद्दा पर्छ। धेरै जसो मुद्दा सीमा सम्बन्धी यो समुद्रमा भएको सीमामा मुद्दा पर्छ, त्यसको निर्णय पनि 15% जति मात्रै के अरे निर्णय हुने गरेको छ, नभए गोलमालमा त्यो लामो समय अल्झिएर बस्छ।
अर्को पाटो के छ भने निर्णय भइसकेपछि पनि तिमीले यो जग्गा तिम्रो होइन खुरुक्क छोड भनेर उसले आदेश दिए पनि शक्तिशाली देशको अधीनमा छ भने त्यसले छोड्दैन। लेटेस्ट उदाहरण फिलिपिन्सको टापुहरू चीनको कब्जामा छ। आइसिजेले निर्णय गर्यो यो फिलिपिन्सको हो, चीनले छोड्नु पर्यो भनेर आइसिजेले पोहोर निर्णय गर्यो, चीनले भन्छ मेरो हो म छोड्दिनँ। बाध्य भएर फिलिपिन्स चुप लाएर बस्ने अवस्थामा छ। यो लेटेस्ट उदाहरण। संसारका थुप्रै देशहरूमा त्यो समस्या छ। त्यो समुद्रभित्रको सीमामा समेत त्यो स्थिति छ। ल्यान्ड बोर्डरको त कुरै नगरौँ, झन् धेरै समस्या छ, गाह्रो छ। एउटा कुरा हामीसँग प्रमाण छ, आइसिजे जाने वा के गर्ने। यसमा गर्नु के पर्ला भने बिन्देशजीले भने जस्तो दुईटा बाटो। एउटा कूटनीतिक रूपमा भारतलाई मनाएर ल्यान्ड स्वाप गर्ने हो कि तिमीले यो जग्गा प्रयोग गरेका छौ त्यस बराबर हामीलाई यहाँ देऊ। फर इक्जाम्पल हामीले पहिले पनि गरेका छौँ, नेपालले पनि गरेका छ, बिन्देश सरले पनि भन्नुभयो भारत र बांग्लादेशको बिचमा भएको छ। संसारका थुप्रै देशमा त्यस्तो चलन छ। मेरो जग्गा तिमीलाई यो ल्याऊ, मलाई यो जग्गा देऊ। हामीले त्यो एउटा गर्न सक्छौँ कि वा कूटनीतिक वार्ता गरेर अर्को कुनै उपाय अपनाउन सक्छौँ। तेस्रो विकल्प के हुन सक्छ भने एउटा यस्तो बिन्दु भोलि आउने छ जुन दिन नेपाल इजरायल जस्तो शक्तिशाली बन्ने छ। त्यो भनेको सामरिक रूपमा होइन, कूटनीतिक रूपमा यति शक्तिशाली बन्ने छ कि भारतले घुँडा टेकेर बाध्य भएर तपाईँको जग्गा लिनुहोस् हजुर भन्ने स्थिति आउन सक्छ। तर अहिले गएको 30-40 वर्षले देशमा जसरी शासन चल्दैछ यिनीहरूको बुताबाट 100% हुँदैन। यो भोलि कुनै दिन आउला कुनै शासक कसैले गर्लान् भन्ने एउटा कल्पनाको कुरा मात्रै गरेको, आशा धेरै होइन, सम्भावना मात्र हैन। एउटा पाटो। अब नक्सा के अरे यो नक्सा निकाल्ने लहर सुरु गरेको भारतले गरेर हामीले क्लेम गर्यौं। त्यसपछि पाकिस्तानले निकाल्यो नक्सा। पाकिस्तानले निकालेको नक्सामा दुईटा पाटो इम्पोर्टेन्ट देखेको छु मैले। एउटा पाटो भनेको जम्मू कश्मीर जुन विवादित भूमि छ, यो के अरे अलिकति भारतको अधीनमा अलिकति पाकिस्तानको अधीनमा छ व्यवहारमा। त्यसैले लाइन अफ कन्ट्रोल भन्छन् उनीहरू, एलओसी। चीन र भारत बीचको सीमा चाहिँ एलएसी हो, यो चाहिँ एलओसी, लाइन अफ कन्ट्रोल। बोर्डर इन्टरनेसनल बोर्डर डिमार्केटेड छ। अनि कश्मीर चाहिँ विवादित भूमि, अनि त्यो बीचमा बोर्डर छ, आधा होइन, आधा भन्दा अलि बढी यता होला अलि उता, दुईतिरै बाँडिएको छ कश्मीर भूभाग। त्यसको बारेमा युएन को रिजोल्युसन छ एउटा 1948 को। 1948 मा भारतले त्यो विवादमा सिंगै कश्मीर एरिया मेरो हो, पाकिस्तानको क्षेत्रमा पर्दैन भनेर क्लेम गरेर युएन सिक्युरिटी काउन्सिलमा प्रस्ताव लगेर छलफल भएर एउटा प्रस्ताव आएको छ। त्यो प्रस्तावमा चाहिँ के गरिएको छ भने 1948, मैले मिति बिर्सेँ, साल मात्रै सम्झेँ, प्रस्ताव नम्बर 39 कि कति हो, त्यो प्रस्ताव नम्बर बिर्सेँ। त्यो 1948 मा एउटा प्रस्ताव पारित गरेर त्यो विवादित भूभागका जनताहरूलाई जनमत संग्रह गराएर उनीहरू पाकिस्तानमा गाभिन चाहन्छन् कि भारतमा गाभिन चाहन्छन्, जनमत संग्रह प्लेबिसाइट गराउनु भनेर निर्णय गरेछ युएन सिक्युरिटी काउन्सिलले। र भारतले त्यो प्लेबिसाइटको त्यो प्रस्तावले भनेको युएन को त्यो आदेशलाई आजसम्म भारतले अवहेलना गर्दै आएको छ। त्यसैले पाकिस्तानले चुनौती दिएको भारतलाई, त्यो कश्मीर जम्मै मेरो हो भनेर नक्सामा देखाइदिएपछि कूटनीतिक रूपमा अब उसले, जस्तै तपाईहरुले न्यूजमा सुन्नुभयो होला, अस्तिको दिन चीनले युएन को सिक्युरिटी काउन्सिलमा प्रस्ताव लग्यो विवादित भूमि कश्मीरको बारेमा छलफल गर्नु पर्यो भनेर। चीन मार्फत प्रस्ताव लगेर अब भारतलाई 1948 को त्यो उसले इग्नोर गरेर च्यातेर फाल्दै हिँडेको त्यो प्रस्तावलाई बिउजाउनलाई उसले प्रयास गरेको, एउटा कश्मीरलाई आफ्नो नक्सामा गाभेर। र भारत त्यहाँनिर युएन को अगाडि अप्ठ्यारो अवस्थामा हुन्छ। तर अघि बिन्देश सरले भन्नुभएको जस्तो अमेरिकी क्वाड भित्र प्रवेश गर्दै गएर अमेरिकाको स्वार्थको कारणले अमेरिकाले पाकिस्तान र चीनको स्वार्थलाई मद्दत नगरेर भारतको स्वार्थलाई मद्दत गरेको खण्डमा पाकिस्तानको यो रणनीति सफल हुँदैन। एउटा अब एउटा अनौठो मान्छेले फिल गरिरहेका छन्, मिडियामा देखिरहेको छु म, त्यो भारतको के गुजरात राज्यको जुनागढ एरिया पनि मेरो हो भनेर उसले आफ्नो नक्सामा हाल्यो पाकिस्तान।
त्यहाँनिर मान्छेलाई कन्फ्युजन छ। किन त गुजरातसम्म मेरो हो भनेर पाकिस्तानले किन यतिखेर इमरान खानले क्लेम गर्यो? अनौठो लागेको छ। थाहा छ तपाईँहरूलाई त्यसको ब्याकग्राउन्ड थाहा छ किन क्लेम गर्यो भनेर? जुनागढ क्लेम गर्यो, दिल्ली गरेन नि त, उसले बम्बई गरेन क्लेम। जुनागढ किन? मैले खोजेर पढेँ, त्यो नक्सा आएकै दिन ए बाबा किन यसो गर्यो यसले? खोज्दै जाँदाखेरि अलिकति भेटे। कुरो के रहेछ भने 1947 मा भारत स्वतन्त्र हुँदा त्यो एउटा तपाईँहरूले हेर्नुभएको होला, के अरे इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने भारत के अरे बेलायतको हाउस अफ कमन्स, बेलायतको संसदले एउटा कानुन पारित गरेर भारतलाई स्वतन्त्र गरेको। भारत बलजफ्ती स्वतन्त्र भएको होइन, यिनीहरूले क्रान्ति गरेर स्वतन्त्रताको आन्दोलन गरेर स्वतन्त्र भएको होइन। बेलायतको संसदले कानुन बनाएर ल आजदेखि तिमीहरू स्वतन्त्र भयो भनेर दान दियाओ, यसरी बुझौँ। एउटा मैले त्यो बेलाको कानुनलाई अब म खारिज गरेर भारत फेरि मेरो अधीनमा हो भनेर यदि बेलायतको संसदले भोलि प्रस्ताव पारित गर्यो भने कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनको आधारमा भारत फेरि उपनिवेश बन्न जान्छ। हेर्नुहोस्, बडा अप्ठ्यारो अवस्था छ। त्यो नहोला, खालि मैले सिद्धान्तको कुरा गरेँ। अब भएको के रहेछ भने त्यो इन्डिया इन्डिपेन्डेन्स एक्टमा एउटा प्रस्ताव प्रावधान कस्तो राखिएको रहेछ भने अन्य कुराको अतिरिक्त भारतवर्ष त्यो क्षेत्रमा जहाँ जहाँ बेलायतले शासन गरेको थियो ती ठाउँमा राजाहरू थिए, रजौटाहरू थिए, साना साना राज्यहरू थिए। ती बेलायतीहरूले त्यो राजाहरूलाई कायम राखेका थिए। उनीहरूसँग अधिकार सबै आफूले लिने, तर आफ्नो टेरिटोरी भित्र राजाको सम्मान प्रशासन यिनीहरू गर्नलाई दिएका थिए। राजाहरू थिए थुप्रैवटा, धेरै थिएनन् तर थुप्रै थिए। त्यसमध्ये जुनागढ भन्ने एउटा राज्य रहेछ, त्यहाँका राजा रहेछन् मोहम्मद खै के जाति, नाम पुरा बिर्सेँ मैले, अहिले लेखेर राखेको छु। ती राजाले, ती कुनै पनि राजाले, भारतमा भएको कुनै पनि राजाले आफ्नो राज्य भारतमा बस्ने, स्वतन्त्र राष्ट्र बन्ने वा पाकिस्तानमा गाभिने, यो तीनटा मध्ये जेसुकै निर्णय गर्न पाउने अधिकार बेलायतको संसदको त्यो कानुनले दिएको थियो। भारत स्वतन्त्र हुँदाखेरिको कानुन, जसलाई भारत स्वतन्त्र हुने क्रममा भारतको स्वतन्त्रता आन्दोलनमा लागेका महात्मा गान्धीदेखि जवाहरलाल नेहरू, वल्लभभाई पटेल सबैले स्वीकार गरेका हुन्। त्यसमा त्यो प्रावधान थियो, भारतको रजौटाहरूले स्वतन्त्र राष्ट्रको रूपमा बस्ने आफू आफ्नो देश वा भारतमा गाभिने वा पाकिस्तानमा गाभिने, तीनटा मध्ये जुनसुकै निर्णय गर्ने स्वतन्त्रता तिमीलाई हुनेछ भनेर लेखेको थियो। त्यो अधिकार प्रयोग गरेर जुनागढको त्यो राजाले, मोहम्मद महाबत यस्तै के नाम छ, खोज्नुभयो भने भेट्नुहुन्छ। जुनागढको अन्तिम राजा यसो खोज्नुभयो भने भेटिहाल्नुहुन्छ, मैले टिपेर राखेको छु कतै। उनले के गरेछन् भने मोहम्मद जिन्हासँग पाकिस्तानसँग एउटा सम्झौता गरे। त्यो सम्झौता अहिले सार्वजनिक भएको छैन, त्यो इमरान खानसँग पक्कै छ। मोहम्मद के अरे जिन्हासँग सम्झौता गरेर जुनागढको त्यो राजाले मैले त्यो बेलायतको त्यो कानुनले दिएको अधिकार प्रयोग गरेर आजको मितिबाट जुनागढ भन्ने यो राज्य पाकिस्तानमा गाभिने छु भनेर उनले साइन गरेर दिएको रहेछ। त्यो आधारमा पाकिस्तानले आफ्नो देश भन्यो त्यसलाई ऊ बेला 1947 मा। त्यसपछि भारतले विवाद उठायो। धेरै विवाद हुँदै जाँदा त्यहाँ हामीलाई थाहा छ लामो समयसम्म हिंसा भयो, धेरै लाख मान्छे मरे, पाकिस्तानबाट भागेर इन्डियामा आउने, इन्डियाबाट उता जाने। त्यो क्रममा भारतले दबाब दिएर सेना पठाएर त्यो जुनागढ राज्यमा जनमत संग्रह गरायो। जनमत संग्रह गराउँदा लगभग 100% भोट पाकिस्तान के अरे भारतमा गाभिने भनेर आयो, किनभने भारतको सेनाले गएर जनमत संग्रह गराएको। त्यो अघि उसको राजाले गरेको पाकिस्तानसँगको सम्झौतालाई पुरै इग्नोर गरिदियो भारत, सिधै गएर दबाबको भरमा जनमत संग्रह गरायो। त्यो जनमत संग्रहलाई म स्वीकार गर्दिनँ भनिदियो पाकिस्तानले। अनि भारतले सेना पठाएर कब्जा गर्यो त्यो जुनागढलाई र आज भारतभित्र छ। त्यो चुनौती दिया हो इमरान खानले। त्यतिखेरको सन्धि अनुसार, कानुन अनुसार त्यहाँको राज्यले
राजाले सम्पूर्ण अधिकार प्रयोग गरेर पाकिस्तानमा गाभिन्छु भनेको तैले सेना लिएर बलजफ्ती गाभेको छस्, त्यसैले त्यो मेरो हो भनेर क्लेम गरेको रहेछ। त्यसैले जुनागढ अहिले आफ्नो नक्सामा हालेको। भोलि परिणाम के हुन्छ आफ्नो ठाउँमा छ। तर इमरान खानको दाबी सैद्धान्तिक हिसाबले बलियो देखेँ मैले। एउटा अब भारतले यो नक्साको लडाईँ सुरु गर्यो, कार्टोग्राफिक वार भन्दैछौँ हामी, नेपाल त्यसमा जोडियो। यतिखेर हेर्नुहोस् आज पनि हाम्रो प्राइम मिनिस्टरले बोल्नु भएको रहेछ, कता हो अघि देखेका थिएँ, ल राम जन्मभूमिको बारेमा अनुसन्धान सुरु गर्नुहोस् भन्नुभयो अरे। कता हो डिटेल त थाहा छैन, कता कता लिङ्क देखाएको थिएँ, हेडिङ मात्रै हेरेँ। यहाँ अघि बिन्देश सरले भन्नुभएको जस्तो त्यो घाइते बाघलाई टुचुक टुचुक हिर्काए किन गरे हो थाहा छैन, के पाउने हो थाहा छैन भने पर्दा पछाडि म छु भनेर सायद अर्को कसैले भनेको छ यिनीहरूले। त त्यसले लगेर कहाँ जोत्छ, त्यो प्रक्रिया सुरु गर्यो। त्यही तरिकाले इमरान खान अगाडि आएछन्। इमरान खान त्यति कमजोर छैनन् जति हामी छौँ शक्ति सङ्घर्षको हिसाब। अब मलाई लागिरहेको एउटा सम्भावना, चीनले भारतमाथि दबाव बढाउनको लागि अरुणाचल लद्दाखदेखि सबै क्षेत्र मेरो हो भनेर नयाँ नक्सा जारी गरिदिन बेर छैन, भोलि अलि दिनपछि। अनि त्यहाँबाट विवाद आउँछ र भारत र चीन बीच यदि कार्टोग्राफिक वार सुरु भयो भने अनि चाहिँ त्यतिखेर एक प्रकारले हाम्रो हिमालय क्षेत्रमा थोरै आगो बल्ला। समाधान कहाँ पुग्छ थाहा छैन, त्यतिखेर पनि मिचिने फेरि हामी हो, हामीलाई आफत हुन्छ, सजिलो हुन्न। मैले बुझाएँ यसरी नक्साको कुरा। प्लिज प्रोसिड बद्रीजी, अब कसरी जाने हो त? ठिक छ दाइ, अरू कहीँबाट हामीसँग प्रश्न छ भने हाम्रो पहल, हाम्रो दाइलाई मैले सम्झेँ, पर्वत दाइ, हाम्रो दिदी जोडिनु भएको छ, यहाँ केही प्रश्न छ अरू? सायद आजको कार्यक्रमलाई हामी यति नै गर्छौँ होला। छैन भाइ, छैन, सबै आयो, इन्फर्मेसन आयो, जति आउनु थियो सबै पाइयो, राम्रो भयो। ल धन्यवाद। सबै हामीले खास गरी बिन्देश सरलाई र दीपक सरलाई खास गरी स्योर स्योर बिन्देश सर प्लिज कन्टिन्यू गरिदिनुहोस्। ए होइन ठिकै छ। मलाई सरको कुरामा अलिकति त्यो अघिकोमा के भनेदेखि त्यो यो आइसिजेमा चाहिँ जाने हो यस्तो यो बोर्डर डिस्प्युटको कुराहरू, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सशर्त हुँदो रहेछ र भारतले चाहिँ यो पोहोर सालतिर 2019 हो कि क्या हो, त्यो के विषयमा चाहिँ पाउने भन्ने खालको एक खालको शर्त आएन, आवाजै आएन। चाहिँ फैसला मान्ने हो भने यो भूमिगत बोर्डर डिस्प्युट छ, त्यसमा चाहिँ कोर्टको जुरिस्डिक्सन मान्दिन। फेरि नेपालले आइसिजेमा पनि मुद्दा लान सायद गाह्रो छ मैले देखे अनुसार चाहिँ। अब म पनि कानुनको विद्यार्थी नपरे भएर मैले एउटा कानुनको कन्स्टिट्युसन लको केटालाई सोधेको थिएँ सोध्न चाहिँ, अनि उसले चाहिँ यो हो भन्दै थियो। त्यसले गर्दाखेरि अघि सरले पनि भन्नुभयो जस्तो हाम्रो विकल्प भनेको कूटनीतिक विकल्प बाहेक अरू केही पनि छैन। हो एक्ज्याक्टली। ठिक छ सर, मैले अघि कहीँ पढ्दै थिएँ, यो भारतले नेपाललाई डिप्लोमेटिक नोट्स केही पठाएको छ वार्ताको लागि बस्ने समथिङ केही भनेर, यसको बारेमा के जानकारी छ सरहरूलाई? मलाई चाहिँ छैन। बिन्देश सर केही छ हिजो आज केही डिप्लोमेटिक नोट सम्बन्धी मैले कहीँ भेटेको थिएँ। म ठिकै छ यसलाई यति नै राख्नु। हजुर सर ठिकै छ, यसलाई यति गरौँ। ठिकै छ सर। हस् सरलाई खास गरी धन्यवाद दिन चाहेँ मैले, दीपक सरलाई, हाम्रो बिन्देश सरलाई, अनिल सरलाई खास गरी मैले सम्झिन चाहेँ यो बेलामा। अनिल सरले खुब सहयोग गर्नुभएको छ, अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ। र म दीपक सर र बिन्देश सरसँग के माफी माग्छु भने अहिले हामीले टेक्निकल्ली हामीले यो फेसबुक लाइभ गर्न सकेनौँ, यसलाई हामीले त्यसमा त्रुटि भयो हामीबाट, र साथीहरूको सङ्ख्या पनि केही घट्या छ। सायद यो हामीले इन्फर्मेसन अलिकति इन्फर्मेसनको सेक्टरमा हामीले केही गर्न सकेनौँ कि अलिकति फ्लो गर्न सकेनौँ कि भन्ने कुरा हो। यसको लागि हामीले माफी माग्दै बिन्देश सरलाई खास अघि हामीले परिचय भएन, बिन्देश सर आफैबाट चाहिँ तपाईँको परिचयलाई
अझै सरको घर चाहिँ कताबाट पर्यो भनेर मैले त्यहीबाट सुरु गरेँ। मेरो खास चाहिँ पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा हो, तर म चाहिँ यतै काठमाडौँमै जन्मी हुर्केको हो। अनि त्यही त दिपक सरको लोकान्तर.com मा बस्दछु। ठिक छ, हामी अलिकति परिचय खण्डलाई गर्छौँ भने जस्तो दिपक सरको स्टुडेन्ट भनेर तपाईँले बार भन्नुहुन्छ सर। मैले तपाईँको एकचोटि इन्टरभ्यू पनि सुनेको थिएँ होइन। हामी सरको पढाइ चाहिँ के आरआरबाटै हो कि सर अन्त्यबाट सर? ए बद्रीजी यो म भन्छु एकछिन, यसलाई मलाई भन्नु दिनुहोस् एकछिन। बिन्देशजी मेरो स्टुडेन्ट होइन। उहाँले आरआर क्याम्पसमा समेत केही समय अङ्ग्रेजी पढाउनु भएको थियो। उहाँ अङ्ग्रेजीको के अरे बहुत राम्रो विद्यार्थी नभनौँ, राम्रोसँग कलेजका विद्यार्थीलाई बहुत राम्रो पढाउन सक्ने मान्छे। अनि त्रिभुवन विश्वविद्यालयमा अनेक जालझेल उहाँलाई झोकचलो छोड्नुभयो, त्यो जागिर खान जानु भएन मैले थाहा पाएसम्म। उहाँले भन्नुभयो होइन मलाई मेरो क्याम्पस हो मलाई थाहा भयो। अनि उहाँले चाहिँ मेरो विद्यार्थी भन्ने गर्नुभएको कुरो के पनि होइन। हाम्रो चिनजान भएको 2.5-3 वर्ष भयो। अनि जहिले भेट हुन्छ हामी यस्तै कुरा गर्छौँ होइन। म चाहिँ 2 जना भेट हुँदाखेरि तपाईँलाई भेटेर खुसी लाग्यो भनेर हात मिलाउने कुरालाई फन्टुस भन्छु। यथार्थ त्यो होइन। पर्दा पछाडि के हुन्छ यथार्थ त्यो हो भनेर म सुरुदेखि भन्ने मान्छे। अनि बिन्देशजीसँग सुरुमा चिन्जान हुँदा पनि त्यही कुरा गरे। उहाँलाई त्यो सुरुमा अनौठो लाग्यो। के भन्छ बाहिर एक थोक छ, यसले खालि अर्कै कुरो गर्छ भन्ने भयो होला। त्यसपछि उहाँलाई इन्ट्रेस्ट लाग्यो, पढ्दै जानुभयो, रियलिस्टिक कुरा स्वाद लाग्यो। त्यही भनेर उहाँले जोड्नु भयो मात्रै, के पनि होइन। मैले सिकाएको होइन, उहाँबाट म बरु सिक्दैछु अब। ठिक छ सर, यो क्रम निरन्तर रहनेछ। सरलाई मैले फेरि पनि धन्यवाद भने र आजको कार्यक्रम हामी यतिमै टुङ्ग्याउँछौँ होला सायद। र साथीहरूलाई मैले के पनि जानकारी गराएँ भने साथीहरू सरहरूलाई पनि के जानकारी गराएँ भने हामी यसरी यही कार्यक्रम यही स्वरूपमा यसरी निरन्तर गरेर खोज्दैछौँ। हामीलाई पछिल्ला दिनमा गएर अलिकति कस्तो अवस्था आउँछ त्यो त भन्न सकिन्न, तर निरन्तरताको चाहिँ हाम्रो अभ्यास रहनेछ। सरहरूको त्यतिखेर साथको चाहिँ अपेक्षा गरेका छौँ है सर। यो मैले दिपक सरलाई बिन्देश सरलाई खास गरी सम्झेँ। र अबको कार्यक्रम सायद अब आउने शुक्रबार या शनिबार गर्दै गर्दा हामी आर्थिक पाटोलाई केन्द्रित गरेर एकजना म प्रोफेसरसँग कुरा गर्दैछु। उहाँले अलिकति सहजीकरण भयो, सामान्य वातावरण मिल्यो भने म आर्थिक पाटोमा बोलौँला नि त भन्नुहुँदैछ। सायद शुक्रबारतिर हामी गर्छौँ होला, त्यसको जानकारी सरहरूलाई म भन्छु। आजै प्रत्यक्ष रूपमा निमन्त्रणा पनि भयो सरहरूलाई त्यो कार्यक्रमको लागि। र आजको समयको लागि सरहरूलाई संवादको लागि धन्यवाद दिँदै आजको कार्यक्रम टुङ्ग्याउँछौँ। हवस्, धन्यवाद। सबैलाई राम्रो गर्नुभयो दिपक सर, सबैलाई धन्यवाद अनि सबै साथीहरूलाई धन्यवाद। सबैलाई धन्यवाद। हस् सर, सबैलाई धन्यवाद। धन्यवाद एकदम राम्रो सेसन रह्यो। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू भेरी मच।